नमस्कार फायर फायरसाइडको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ तिन महिना पुग्दा नपुग्दै सहज बहुमत प्राप्त केपी ओली नेतृत्वको गठबन्धन सरकार रक्षात्मक अवस्थामा पुगेको छ सय दिनको कार्यकालमा सत्तरी प्रतिशत काम सम्पन्न गरेको दावी एकातिर छ भने सरकार डल्दैन सरकार टिकिरहन्छ भन्ने प्रधानमन्त्री र सत्तारूढ दलका नेताहरूको दावी अर्कोतर्फ विवादित व्यापारीबाट पार्टी कार्यालय निर्माणका लागि जग्गा दान लिने एमालेको निर्णय विपद प्रति कार्यमा सरकारको सुस्त कार्यशैली रासोपा सभापति पक्राउ प्रकरणमा राजनीतिक प्रतिशोधको आरोप सहकारी बचत अपचलनका घटनामा सत्तारूढ दलका नेताहरूमाथि अनुसन्धानप्रति अनिच्छा जस्ता विषयले सरकार र सरकार सञ्चालन गरिरहेको दल नेकपा एमाले आलोचित छ विपक्षमा रहेका साना दलहरूलाई फुटाउने गरी राजनैतिक दल सम्बन्धी अध्यादेशको तयारी समेत सरकारकै लागि प्रत्युत्पादक बनेको स्थितिमा विपक्षी दलहरू पालै पालो सडकमा उत्रिरहेका छन् जनताको विश्वास जित्न किन चुक्दैछ सरकार सरकारको दावी र यथार्थ था कति समान कति फरक सुशासनको नारामा कति खरो उत्रिन सक्यो सरकार संविधान संशोधनको एजेन्डा अघि सार्दै बनेको नयाँ सत्ता गठबन्धनले त्यही विषयमा छलफल समेत अघि बढाउन नसक्नुको कारण के आफ्नो उपस्थितिको औचित्य पुष्टि गर्न किन सकिरहेको छैन सरकारले फायरसाइटको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल रिमालजी स्वागत छ फायर धन्यवाद नमस्कार हुनुहुन्छ एकदम ठिक छु तपाईँ त प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकार यस अगाडि पनि रहनुभयो अघिल्लो कार्यकालमा प्रधानमन्त्रीले विश्वास गर्ने पात्रहरूमध्ये सीमित पात्रहरूमध्येमा तपाईँ पर्नुहुन्छ भन्ने पार्टीभित्र पनि सुनिन्छ बाहिर पनि सुनिन्छ कतिसम्म भने प्रधानमन्त्रीले अभिव्यक्ति जे दिनुहुन्छ त्यसमा पनि तपाईँको अंश कतिपय सवालमा तपाईँले लेखेको वा भनेको कुरा नै उहाँले भन्नुहुन्छ भन्ने जस्तो कुरा सुनिन्छ प्रधानमन्त्री यसपटक उहाँको नेतृत्वमा सरकार बनिसकेको सय दिन पुग्दा नपुग्दै प्रधानमन्त्रीले भन्नुपर्ने स्थिति भयो सरकार त खरानीको डल्ला होइन यो फेरिन्न यो ढल्दैन भनेर त्यसपछि लगातार सत्तारूढ दलका नेताहरूले बारम्बार यो कुरा दोहोऱ्याइरहनु परेको छ सरकार किन यति छिटो रक्षात्मक स्थितिमा पुग्यो आ, सरकार पा ढल्छ ढल्दैन अथवा यो चाहिँ खरानीको डल्ला हो होइन भन्ने बिम्बहरूको सन्दर्भमा चाहिँ कतिपय विषयमा हामीले प्रधानमन्त्रीज्यूलाई कतिपय विषयको जवाफ नदेऊ भनेर भनेका थियौँ र उहाँले पनि जवाफ नदिकन बस्नुभएको थियो तर साथीहरू जवाफ माग्न थाल्नु हो त्यसले गर्दाखेरि उहाँले त्यो बिम्ब प्रयोग गर्नुभएको हो किनभने दुईवटा दल ठुलो दलहरू मिलेर बनेको छ अरू दलहरू यसमा सामेल हुनुहुन्छ साना दलहरू पनि त्यसले दु� गर्दाखेरि नम्बर गेमबाटै सरकार तलमाथि हुने हो यो सरकार र <laughs> पहिलेको सरकारको भिन्नता के हो भने पहिलेको पनि चौहत्तरको सरकार र यसको भिन्नता के हो भने चौहत्तरमा हामी एकल बहुमत लिएर आएका थियौँ त्यस कारणले गर्दा यो विषय उठ्दैन थियो त्यसमा सुरुमै अब लोकतान्त्रिक भयो भएन कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार भन्ने विषय उठ्यो अब अहिले त्यो विषय रहेन किनभने नेपाली कङ्ग्रेस र सँगै छन् अब नम्बर गेमको हिसाबले हेर्दाखेरि पनि नियरली टु थाउजन्ड छ झन्डै झन्डै दुई दुई तिहार छ भनिसकेपछि यसमा चाहिँ सरकार जान्छ ढल्छ भन्ने कुराहरूलाई त कुनै न कुनै हिसाबले त कम्युनिकेट त गर्नुपर्थ्यो होइन होइन उहाँले भनेको कुरा ठिक हो साथीहरूले सडकबाट जे उठाइरहनु भएको छ भन्न त मिलेन नमिल्न साथै हामीले भन्नु पऱ्यो के भन्दाखेरि दुईवटा दल ठुला दल मिलेर इतिहास भएको दल मिलेर बनाएको सरकार भएको कारणले गर्दा यो त्यत्तिकै ढल्दैन ढल्ने कुरा भयो नम्बर गेमको हिसाबले ढल्दैन अरू विषय छैन त्यही नै कुरा भनेको यो सुन्दाखेरि अब यहाँहरू जस्तो साथीहरूलाई रक्षात्मक लागेको हो भने र छ्यातपुक बन्नु आवश्यक छैन यति मात्रै भन्न चाहन्छु यसभन्दा अगाडिका सरकारहरूले पनि जति बेला यो सरकार ढल्दैन भनेर बारम्बार भन्ने गर्न थाल्नु भयो सार्वजनिक रूपमा त्यस्ता खालका अभिव्यक्तिहरू आउन थाले त्यसको लगत्तै केही न केही भएको छ सरकारमा तलमाथि भएको छ या त गठबन्धन फेरिएको छ या त सरकार फेरिएको छ पुष्पकमल दाहाल नेतृत्वको सरकारको विषयमा पनि त्यही नै हो त्यसभन्दा अगाडि कङ्ग्रेस एमालेको गठबन्धन भत्किँदाखेरि पनि त्यही नै हो त्यसभन्दा अगाडि नेकपा एमाले र माओवादी बिचको गठबन्धनको कुरामा पनि त्यही नै हो जति बेला तपाईँहरूले भन्न थाल्नुभयो सरकार डल्दैन त्यसको त्यो बेला र यसमा अलिकति भिन्नता के छ भने तपाईँले भनेको कुरो सही नै हो किनभने एक ढङ्गले उठाइएका नेरेटिभ्सहरूलाई जवाफ दिनलाई यस्ता जवाफ आउँछन् र फेरि भनेका भन्दा विपरीत खालका परिणाम पनि आएछन् त्यो हिसाबले यसको श्रृङ्खला जोड्नु अस्वाभाविक ठान्दिनँ मैले त्यो बेला र अहिलेको भिन्नता के छ भने अहिले एमाले र कङ्ग्रेसमा विग्रह आए मात्र सरकार ढल्छ एमालेको अध्यक्ष केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देववाजी उहाँहरू दुईजनाको बिचमा असहमति भयो भने चाहिँ के पनि चाहिँदैन सरकार ढल्नलाई त्यत्तिकै ढलिहाल्छ त्यो बाहेक अरू कुनै दलमा असहमति भए पनि सरकार ढल्दैन किनभने यो, यो दुईवटा दलको कम्फर्टेबल मेजोरिटी छ त्यस कारणले गर्दाखेरि यति कुरा पनि किन नबुझेको होला भन्ने बुझाउनुको लागि पनि यो नेेटिभ चाहिँ आएको हो प्रधानमन्त्रीको तर्फबाट त्यो न्यारेटिभ तपाईँहरूले निर्माण गर्ने क्रममा अर्को एउटा घटनाक्रम के पनि भयो भने यो तिन महिनामा झुकल तपाईँहरूको बैठक नबसेको होइन तर सत्ताभन्दा बाहिर रहेका विपक्षी दलहरूले सडकमा जाने निर्णय गर्ने बित्तिकै सत्तारूढ दलहरूसँगै बस्ने सातबुधे वक्तव्य सार्वजनिक गर्ने अनि नियमित बैठक बस्ने भनेर निर्णय पनि गर्नुपर्ने स्थिति किन भयो यो सरकार बन्ने दिनदेखि नै जुन दिनबाट पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको एमालेको पनि पहिला समर्थन रहेको सरकार फेरि तमा पुग्यो त्यही दिनदेखि नै सरकार बन्दै बन्दैन केपी ओलीको नेतृत्वमा भने नेरेटिभ स्थापित थियो र एमाले बाहिर आइसक्यो र कङ्ग्रेससित चाहिँ सहमति नै गरिसक्यो भनिसकेपछि पनि विश्वास मत प्राप्त गरिँदै गरिँदैन भन्ने पुग्यो त्यसपछि सय दिन पनि चल्दैन भन्ने रह्यो यो निरन्तर नेटिभ्स बनाउँदै जाने क्रममा चाहिँ हामीले एउटा अवधिसम्म चाहिँ चुप चुबलाएर बस्न चाहेको यसमा इङ्गेज नहुँ किनभने यो खालको बनाउन खोजिएको कृत्रिम नेरेटिभ्समा सरकार फस्न हुँदैन आफ्नो काम गर्दै जाउँ अन्डर करेन्ट भन्ने हामीले गऱ्यौँ तर जब सडकमा केही पनि भएको छैन सरकारप्रति आक्रोश पोख्नुपर्ने भ्यालिड रिजनहरू छैनन् त्यस्तो स्थितिमा पनि विपक्षीय दलहरूबाट एक किसिमले यो सरकार त सय दिन पनि चल्दैन अब दसैँपछि जान्छ तिहारपछि जान्छ अब छठ आछ घरे अब छठ भन्न थाल्नु भएको छ यो हुँदै गइसकेपछि एक किसिमको चाहिँ जनमानसमा गलत फ्यामी नहोस् भन्ने हिसाबले आ, सत्तामा रहेका दलहरू सँगै बसेर अभिव्यक्ति दिने काम पनि गर्नुभयो वक्तव्य निकाल्ने काम पनि गर्नुभयो गरेको जमा त्यति मात्रै हो यो गर्नु पर्थ्यो कि पर्दैन थियो गर्नु आवश्यक छ किनभने दलहरू बिचमा छलफल हुन्छ सबै छलफलको चाहिँ मिनट बाहिर ल्याउनु पर्छ कि पर्दैन त्यो आवश्यक छैन तर हाम्रो फेरि समाज साह्रै खुल्ला छ सा। तिनजना नेता भन्न साथै वक्तव्य किन आएर हामी नै सोध्छौँ त्यस कारणले गर्दा यो अना अवाञ्छि ढङ्गको खालको आकलन गर्न नदिनुको लागि पनि बसेका मिटिङहरू हरेक कुराहरू बाहिर ल्याइदिनु राम्रो हुन्छ जसले गर्दाखेरि समाजमा पारदर्शिता कायम हुन्छ भन्ने विश्वास मात्रै हो अब तपाईँले त्यो न्यारेटिभ बन्दै गरेको सरकार ढल्छ कि भन्ने जुन न्यारेटिभ बन्दै गरेको भन्ने कुरातर्फ इङ्गित गर्नुभयो त्यो कसले बनायो विपक्षले बनायो त्यो त प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले खबरदारी सभा भनेर गर्नुभयो उहाँहरूले त्यो सभामा खुले हामी बताउनु भएको छ सरकारमा जाने हाम्रो रुचि पनि छैन हामीलाई बोलाउँदा पनि नबोलाउनु त्यही हो उहाँको रक्षात्मक त त्यही हो नि त मलाई डाक्दैनन् भने किन नडाक्यो भने हो यसरी यसरी अहिले जसरी तपाईँले राजछात्मक नि त प्रधानमन्त्रीको अभिव्यक्ति भन्नुभयो नि त्यसै स सडकमा जाने ढाल्ने खेलमा पनि हामी लागेकै छैनौँ त्यो कल्पनै नगर्नु हो किसिमको यसलाई उल्टाएर बुझ्नु पऱ्यो यसलाई चाहिँ उल्टाएर बुझौँ हामी यो खेलमा लागेका छौँ यो साध्य हुनेवाला छैन यसरी बुझ्नु पऱ्यो उहाँहरूले पछिल्लो चाहिँ सेन्डेस भन्नुभएन त्यसो हो भने त सरकारले भनेको कुरालाई पनि उल्टाएर बुझ्नु हो त्यही त जसरी ढल्दैन हामी नढल्ने गर्ने काम गोरी प्रयास खेल्ने प्रयासहरू भइराखेको छ भन्न एक्ज्याक्टली खेल्ने प्रयास त एकदम भएको छ त्यसमा त कुनै लुकाउनु पर्ने जरुरी नै छैन अनि विपक्षी दलकै साथीहरू लागिरहनु भएको छ उहाँहरू उहाँहरूलाई हामीले बुझाउनु खोजेकै कुरा के हो भने विगतमा एमआलए एकातिर कङ्ग्रेस एकातिर हुँदाखेरि अरू कुनै पनि तपाईँले एउटा इक्वेसनको खेल खेल्नुहोस् न होइन नम्बर राखेर हेर्दाखेरि सङ्ख्या एक सय अडता अडतिस कटाउनलाई पुग्ने हुन्थ्यो जतिखेर एमाले र कङ्ग्रेससँगै छन् एक सय अडतिस अरू जम्मै एकतिर बस्दा पनि मिल्दैन कि पुग्दैन त्यस्तो स्थिति किन खेलेको भन्ने बताउनुको लागि नै बताउनु परेन हो तर साथीहरू चाहिँ फेरि पहिलेकै मानसिकतामा हुन्छ होइन जान्छ हामी यताउति भनिरहनु भएको छ त्यही क्लियर गर्न खोजेको मात्रै हो त्यहाँभन्दा बढी केही पनि छैन यसमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच जतिन्जेलसम्म छ अझै सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिचमा जति बेलासम्म जुगलबन्दी चलिरहन्छ त्यति बेलासम्म सरकार टेक्छ भन्ने आधारलाई नै टेक्ने हो भने कहाँनिर चाहिँ प्रयास भइराखेको हो त त्यसो भए सरकार गिराउने होइन प्रयास त एमाले र काङ्ग्रेसभन्दा बाहिरबाट भइरहेको त्यो भनेको जसमा चाहिँ एक सय अडतिस नपुग्ने सङ्ख्या छ हाम्रो पार्लियामेन्टको त्यसमा भइरहेको त्यसमा पनि केही साना दलहरू हामीसितै हुनुहुन्छ उदाहरण गठबन्धन भत्काउने प्रयत्न भइराखेको होइन गठबन्धन भत्काउने प्रयत्न भइरहेको होइन उहाँहरूको प्रयत्न हो उहाँहरूको उहाँहरू एउटा एउटा हजुर हजुर एउटा नेटव एउटा चाहिँ नेरेटिभ स्थापित गर्न चाहनुहुन्छ र मान्छेले हो हो किन पार्ने पार्न खोजिरहेको छ भन्दाखेरि विगतमा विभिन्न समयमा दुई महिना तिन महिना चार महिना छ महिनामा सरकार फेरिरहेको छ अनि प्रचण्डजी पनि बाहिरै हुनुहुन्छ बा प्रचण्डजी बाहिर भएपछि यस्तो कुरा गरिरहेको हुनुहुन्छ त्यही नै कुरालाई जोडेर उहाँहरूले चाहिँ अलिकति नेरेटिभ बनाउनु खोज्नु भएको सत्ता पक्षका नेताहरू पनि सरकारलाई समर्थन गरेका दलका नेताहरू पनि विपक्षी दलको बैठकमा सहभागी हुनुले पनि त्यो सङ्केत गर्यो त्यो त बिचरा उहाँहरूले आफैले भनिसक्नु भएको छ हामीलाई झुक्याइयो भन्नुभएको छ यस्तो अलिअलि झुक्याउने खेल राजनीतिमा हुने गर्छ यो चाहिँ इमानपूर्ण खेल चाहिँ होइन यहाँले भन्नुभएको लोकसभाको सभाको सभा सभापतिज्यूको सबा, कुरा गर्नुभयो होला उहाँले त्यही तुरुन्तै वक्तव्य दिनुभयो भेटौँ भनेर डाकेसित जान्छ नि नेताहरू त होइन तर त्यो चाहिँ विपक्षी दलको गठबन्धनको मिटिङ भनेर राख्दाखेरि म त यहाँको होइन म त सत्ता पछि आएँ भनेर उहाँले वक्तव्य दिनु भएको छ त्यस्तो यही त ए अहिले यहाँले जे अहिले मलाई सोधिरहनु भएको छ नि यी सबै विषय भनेको एक किसिमको चाहिँ अविश्वासको र चाहिँ गलत कुराहरूको चाहिँ एउटा बादल तयार गर्न खोजेको कारणले गर्दा नै हामीले बोल्नु परेको हो नत्र जरुरी छैन नि सय दिनमा त सरकारहरूले अरू धेरै यति गरेँ उति गरे नि भन्दैन नि चलन छैन नि त्यो सायद साय दिन त हनमुन पिरियड भनिन्छ नि हामीले त त्यसलाई पनि सोचेनौँ नि अहिले यो त तपाईँहरूले हजुर डिमान्ड गर्ने कुरै भयो भएन भयो डे दे वानदेखि तपाईँहरूले डेलिभरी गर्ने हामीले भनेकै छौँ त्यो र त्यसमै डे वानदेखि नै परीक्षण गर्नुहोस् भने पनि छौँ र त्यसमा हाम्रा कमिसन भने हामी कमीलाई सुधार्छौँ राम्रा कुरालाई चाहिँ एक्नोलेज गरियोस् र माग पनि गर्छौँ त्यही नै यो सरकारले यदि जनताले विश्वास गर्ने गरी काम गर्न सकेको भए डेलिभरी दिन सकेको भए र नागरिकले हो यो सरकारले गर्न सक्छ भनेर विश्वास गरेको भइदिएको भए यस्तो खालको न्यारेटिभ काउन्टर न्यारेटिभ तयार गरिराख्नुपर्ने आवश्यकता चाहिँ हुन्थेन नि होइन यदि यो सरकार चाहिँ चुनावबाट डाइरेक्ट आएको सरकार थियो भने तपाईँले भनेको जस्तै हुन्थ्यो यो सरकार त विभिन्न उथलपुथल तलमाथि हुँदा हुँदै आइपुगेको हो नि चुनावबाट उनासीको चुनावबाट पार्लियामेन्टमा आएका दलहरूले बनाएका विभिन्न समीकरणप्रति अविश्वास र अस्थिरता हुँदै गइसकेपछि अहिले आइपुगेको हो यसमा चाहिँ जनताले विश्वास दिलाउनै बाँकी रह्यो कि यो जसरी अहिले यहाँले सोध्नु भयो नि एमाले र कङ्ग्रेससित कम्फर्टेबल मेजोरिटी छ सुगमता छ त्यसमा बहुमतको पार्लियामेन्टी गेममा चाहिँ पार्लियामेन्टले सरकार हटाउनलाई नपुग्ने नम्बर अरूसित छ बाँकी रहेको जम्मै लेख्दै राख्दाखेरि पनि यस्तो स्थितिमा नि अविश्वास किन भइरहेको होला त भन्दाखेरि त यो बिचमा काम गर्न नसकेर होइन काम त अर्को पाटो रह्यो कामको पनि होला कामको नै अप्ठ्यारा होला नि एकदम हन्ड्रेड पर्सेन्ट कामै काम भएको छ भनेर मैले किन भन्थेँ र होइन किनभने यो स्थिति बिग्रेको स्थितिमा बनाउँदाखेरि त बनाएकोलाई काम भन्नु पऱ्यो नि बनाएको कुरा त काम मानिँदैन नयाँ कुरा पनि सृजना मानिन्छ होइन बनाएको कुरा टालटोल गरेको कुरालाई त काम मानिँदैन अहिले त हामी टालटुलकै चलनमा रह्यौँ त टालटुलै गर्दैछौँ बिगार त फेरि तपाईँहरू नै हो नि यस अगाडि पनि तपाईँहरू बारम्बार सरकारमै हुनुहुन्थ्यो सरकार चलाउने त नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी यिनै तिनवटा राजनीति हो यसो गरौँ गरेर यसो गर्नुपर्छ होला यसलाई चाहिँ हरेक कालखण्डको डिभाइड गरेर हेर्नुपर्छ होला र हाम्रो भागमा पर्ने बेथिक र व्यथितहरू त हामी लिइहाल्छौँ नि त्यसमा त लिक भन्नै पर्दैन हामीबाट भएका कमीहरू छन् भने त्यो कमीलाई सुधार्ने र त्यसमा चाहिँ कतिपय कुरा क्षमा प्रार्थी हुनुपर्ने पनि कुरा होला नि त हुन्छ नि त त्यसमा त के ठुलो कुरा भयो राजनीतिमा इमान्दारी त भनेर त्यही त हो नि इमान्दारिता भनेको त कति इमान्दारी छ भन्ने कुरा त दाहालले भन्नुहुन्छ नि बारम्बार केपिओलीसँग अघिल्लो दिन कुरा हुँदाखेरि केही के भएको छैन भनेर ढाँट्नु भयो भोलिपल्ट अर्कै भइसकेको छ त्यहाँ पनि ढाँट्नु भयो यस्तो हो यसमा दुइटा पाटोमा जाउँ न विकास निर्माण जनताप्रति गरिने कुरा र राजनीतिक खेलका कुरा दुइटा हुन्छ नि त होइन र त्यसमा त फरक राजनीतिमा जति ढाँट्दा पनि हुन्छ राजनीतिमा ढाँट्नेहरू चाहिँ ढाँट्नै पर्छ छलकपट गरेपछि छलकपटै गर्नु त्यो राजनीति हो जनतालाई छलकपट ढाँट गर्नु हुँदैन तपाईँले मलाई तपाईँ र म अहिले बसेर भनेको तपाईँ र मूल नीति राजनीति त्यो नीतिकै आधारमा देश चलाउने हो नागरिकका लागि डेलिभरी गर्ने हो त्यो धरातलमा झुट छलकपट चल्छ चल चल। राजनीति तपाईँले भने जस्तै नै हो नीतिको मूल नीति हो त्यसमा स्वच्छता नै हुनुपर्छ राजनीतिमा दाउपेज भन्ने हुन्छन् दाउपेज जमथोक चल्छ राजनीतिमा सत्तामा दाउपेजहरू चल्छन् दाउपेजमा हुने कुरालाई तपाईँले नीतिसँग जोड्नुभयो भने गन्जागोल हुन्छ नीतिको सन्दर्भमा गन्जागरु गरे भने बेइमानी हो राजनीतिक समीकरण फेरबदलको समयमा आफूसित प्रतिस्पर्धामा रहेका शक्तिहरूले गर्ने दाउपेजमा आफूले पनि दाउपेज प्रयोग गर्नु न्यायोचित कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है ठिक छ नीतिकै विषयमा प्रवेश गरिसकेपछि यो सरकारले डेलिभरी गर्नुपर्ने बेलामा नीतिहरू बनाउनु पर्ने बेलामा कस्तो नीतितर्फ यो सरकारको ध्यान आकर्षित भयो भने विपक्षी दलहरूलाई कसरी फुटाउन सकिन्छ त्यसतर्फ यो सरकारको ध्यान आकर्षित भयो विपक्षीहरूलाई कसरी सानो पार्न सकिन्छ पेल्न सकिन्छ थित्न सकिन्छ भन्नेतर्फ यो सरकार आकर्षित भयो ध्यान त्यहाँनिर गयो भन्ने आरोप प्रबल रूपमा सरकारमाथि आयो सत्तारूढ दलहरूमाथि आयो ले ले mm -hmm. यो चाहिँ आरोप हो तपाईँले भनेकै शब्द मैले सापारी लिएँ आरोपलाई मैले यहीँ खारेज गरेर उपयुक्त ठान्दछु किनभने सरकारले राम्रो काम गर्दा दलहरू विपक्षीहरू आफै साना भइहाल्छन् हामीले त्यसलाई सानो बनाउनु केही मिहिनेत गर्नै पर्दैन हामीले राम्रो काम गरेनौँ भने जसुकै दाउपेज प्रयोग गर्न हामी ठुला हुँदैनौँ यो त इतिहास प्रमाणिक कुरा छ त्यस कारणले गर्दा अहिलेको सरकारले अहिले मैले भनिहालेँ एमाले र काङ्ग्रेस मिलेर बनेको सरकार त्यसको आधारमा अरू दलहरू पनि सँगै हुनुहुन्छ पाँच सातवटा दल मिलेर चलाएको सरकारले विपक्षीलाई सानो बनाउन अरू दाउपेज प्रयोग गर्नु पर्दै पर्दैन हामीले गरिरहे पनि छैनौँ त्यो उहाँहरूको मनको त्रास हो म एउटा कुरा भनौँ न यहाँले प्रधानमन्त्रीज्यूले कुन चाहिँ पार्टीलाई फुटाउनको लागि राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोज्छ खै कहिले ल्याउनु पर्यो ल्याउन खोज्नु भएको यस्तो रह्यो यो त तपाईँको मनमा अहिले के छ भने मैले आरोप मेरो मनको कुरा होइन प्रधानमन्त्री भएको छ एमालेका लगाएँ तपाईँले मलाई सोधिरा त मैले भनेको कुरालाई नि अथेन्टिक मान्नु पर्यो नि प्रधानमन्त्री कार्यालयभित्रको कुरा त होइन र तपाईँले होइन मलाई मुख्य सल्लाहकारहरूले रोक्नुभयो मुख्य सल्लाहकारमा चिन्हित गर्नुभएको छ सबै कुरा छलफल गरिन्छ नि गरिँदैन र प्रधानमन्त्रीज्यूले प्रस्ताव गर्नुभयो नेपाली कङ्ग्रेसका नेताहरूले अस्वीकार गर्नु सरासर सरासर गलत हो यो कुरो यो प्रस्ताव पनि होइन अस्वीकार पनि होइन राजनीतिक दल सम्बन्धी अध्यादेशको बारेमा चाहिँ अरू विपक्षी दलको आतङ्क के हो भने एमआलएलाई फुटाउनु जसरी ल्याइएको थियो त्यसरी ल्याइएला भने उहाँहरूको आतङ्क हो आवश्यक परिवारले ल्याउँला नि घोषणा गरेर किन लुकेर गर्नुपर्छ र यो काम पर्दा पछाडि खासाखुसी गर्ने कुरै होइन यो त यदि यस्तो आवश्यक पर्छ भन्ने रह्यो भने घोषणा गरेर ल्याइहालिन्छ तर नेपाली कङ्ग्रेसका नेताहरू किन त्यसो भए प्रधानमन्त्रीले गर्दै नगरेको प्रस्ताव गर्नुभयो मेरो विचारमा नेपाली कङ्ग्रेस नेताहरूले भन्नु नै भएको छैन र चाहिँ यदि कुनै नेताहरू मिटिङमा नबसेका नेताहरूले कतैबाट बोल्नु भयो भए उहाँहरूले मिसइन्फर्मेसन कतैबाट भयो र उहाँहरूले सतर्कतापूर्वक बोल्नु भयो भने नेपाली कङ्ग्रेसका त्यति वरिष्ठ नेताहरूले पनि त्यो मिसइन्फर्मेसनका आधारमा बोल्नु मिसइन्फर्मेसनले त वरिष्ठ कहीँ सबैलाई सताउँछ त अहिले त भ्रमको खेती गर्ने मान्छेको दुःख छ र अरू पछि छैन होइन सत्तारूढ दलकै त्यति ठुला नेताहरूले तपाईँले भनेको कुरा विश्वास नगर्ने भनिसकेपछि जनताले कसरी विश्वास गर्ने त मलाई त्यस्तो लाग्दैन नि त मलाई त सत्तारूढ दलका नेताहरूले मेरो कुरा विश्वास गर्नु न भन्ने लागेको छैन स्वयं नेपाली कङ्ग्रेस एमाले र सत्तारूढ दलका नेताहरू जो सत्ता गठबन्धनको बैठकमा आउनुहुन्छ त्यहाँ आउनेहरूले भनेको कुरा उहाँहरूको दलमा पत्याइँदैन भन्ने हो र होइन नि त्यहाँ बस्ने प्रत्येकलाई सोध्नुहोस् न मैले जे भने त्यही त भन्नुहुन्छ उहाँहरूले योभन्दा फरक के भन्नुहुन्छ उहाँहरूले मलाई सरकारले अध्यादेश ल्याउँदैन सरकार दल फुटाउने सरकारले म यस्तो भन्छु म यो भाषा ठिक हुन्छ सरकारले अध्यादेश ल्याउँदैन भन्दा अध्यादेश किन चाहियो भन्ने होला संवैधानिक व्यवस्था अध्यादेश विभिन्न आउँछन् आवश्यक पऱ्यो भने सरकारले विभिन्न अध्यादेश ल्याउँछ र राजनीतिक दल सम्बन्धी पनि आवश्यक त ल्याउला तर अहिले हामीले आवश्यकता महसुस गरेका छैनौँ यति मात्रै कुरा हो जे कुरा हो सत्य बुझ्नुपर्छ त्यहाँभन्दा बढी बुझ्नु हुँदैन किनभने हामीलाई कुनै दल फुटाउनु छैन कुनै दल फुटाएर आफूलाई अग्लो बन्नु पनि छैन दल फुटाएर एमाले त अझै अध्यक्ष ओलीलाई त राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर एक दुईवटा पार्टी फुटाएर यतापट्टि मिलाएर संसदको सबैभन्दा ठुलो दल बन्नु छ त्यसले के फाइ फरक पार्छ र सबभन्दा ठुलो दलभन्दा पनि जमा प्रधानमन्त्री हो जति मिसाए पनि एकल बहुमत हुँदैन हुन्छ र एमालेको ल मानिलिनुहोस् ल तपाईँले इङ्गित गरेको म नामै किटेर भनिदिन्छु नि मानिलिनुहोस् माधव नेपालजीको पार्टीलाई जम्मै मिसाइयो त्यसपछि उपेन्द्रजीको पार्टीले मिसाइयो भने पनि नेपाली कङ्ग्रेसभन्दा ठुलो हुँदा पनि एकल बहुमत त हुँदैन एकलो बहुमत नभएपछि त्यसको त्यो गर्नुको अर्थ के रहन्छ प्रधानमन्त्री हुने हो स्वयम् केपी शर्मा ओली बाँकी रहेको एक वर्ष नौ महिना भनी भाषा प्रयोग गर्नुहुन्छ उहाँले त्योसम्म ल त प्रधानमन्त्री नै हुनुहुन्छ यति चाहिँ के बुझिदिनुहोस् भने मैले अघि नैदेखि एउटा शब्द प्रयोग गरिरहेको छु जहिलेसम्म केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देवको बिचमा असहमति हुँदैन राजनीतिक असहमति हुँदैन तबसम्म जो जे जम्मै नम्बर गेम भए पनि केही फरक पर्नेवाला छैन अहिलेको अवधिमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ बाँकी अवधिमा शेरबहादुर देवा प्रधानमन्त्री बन्नुहुन्छ शेरबहादुर देव प्रधानमन्त्री बन्ने उहाँहरूको पार्टीको निर्णय हो केपी शर्मा ओली प्रधानमन्त्री हाम्रो पार्टीको निर्णय हो हामी हाम्रो पार्टीको निर्णय र नेपाली कङ्ग्रेसको समर्थन अरू साथीहरूको पनि सहयोगमा सरकारको नेतृत्व गरिरहेका छौँ जससुकै थप्पे पनि घटे पनि यहाँभन्दा केही बढी फरेबदल हुँदैन भने त्यो झमेला किन बोक्नुपर्छ र पर्छ त तपाईँले यो नम्बर गेम भनिरहँदाखेरि नि नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल भन्यो भने त त्यो नम्बर गेममा नेकपा एमाले अगाडि भयो आवश्यक नपरेको काम हामी जाँदैनौँ मैले एउटा कुरा चाहिँ भनेको छैन है फेरि तपाईँलाई म दोहोऱ्याएर भन्छु अध्यादेश अध्यादेश आउँदैन भनेको छैन मैले अध्यादेश कुनै पनि प्रकृतिको आउन सक्छ आवश्यक पर्दा आउँछ र त्यसको औचित्य पुष्टि गरेर मात्रै आउँछ त्यसको लागि कुनै दल जस्तो एमालेको इच्छामा मात्रै आउँदैन काङ्ग्रेस एमाले चाहेकाहरूको स्वार्थ मिल्ने बित्तिकै अध्यादेश जुनै पनि खालको अध्यादेश आउन सक्छ होइन यस्तो हुन्छ अध्यादेशमा स्वार्थ भन्ने चाहिँ अलिक मिल्दैन फेरि त्यो त कानुन राजनीतिक स्वार्थ अनि कानुन कुरा कानुनको कुरामा राजनीतिक स्वार्थ भन्ने हुँदैन त्यो त कानुन त नियमनको लागि ल्याउने हो नि त शासनको लागि ल्याउने हो त्यही कानुन टेकेर हामी सरकारबाट हट्यौँ भने अर्काले गर्ने हो जसरी एमआलए फुटाउँदा ल्याइएको अध्यादेशबाट जे स्थिति बनाएको छ त्यो त हामीले भोक भोगिरहेको छौँ नि त त्यही शासन गर्ने हो नि त्यस कारणले गर्दा के चाहिँ हामीले बुझ्नुपर्छ भने हामीले चलाएको हतियारले तपाईँलाई मात्र लाग्छ भन्ने होइन नि त हतियार त सबै मिलेर सबैले हुने गरी ल्याउनु पऱ्यो नि होइन र एकपटक ल्याउने चाहिएको काम सकफत्ते गर्ने अध्यादेश निष्क्रिय गरिदिने यो त चलेकै चलन हो त्यो त पार्लियामेन्ट छ नि त पार्लियामेन्ट त हामी त एप्सोल्युट बहुमत छैनौँ नि त यदि हामी एप्सोल्युट बहुमत थियौँ भने तपाईँ भनेको कुरा सही हो सरकारले आफ्नो औचित्य पुष्टि गर्नुपर्ने थियो सय दिनमा यो गठबन्धन किन बन्यो यो सरकार किन आयो प्रधानमन्त्री किन भयो जनतालाई तपाईँहरूले जवाब दिनुपर्ने थियो सुरुको तपाईँहरूको बजे सहमतिले कति औचित्य साबित गर्यो थाहा छैन सय दिनको कार्यकालले कति औचित्य साबित गर्यो सरकार बन्नुको जम्मा दुई तिनवटा कुराहरू भनेका थियौँ हामीले राजनीतिक हिसाबले भन्दाखेरि स्थिरताको बाटोतिर लैजाने भन्ने कुरा हो अस्थिरता भयो स्थिरतातिर लैजान खोजेको हो स्थिरताको लागि एमाले र काङ्ग्रेस जस्ता ठुला दलहरू संसद दुइटा ठुला दल मिलेर सरकार बनाउनु पऱ्यो हामीले त्यो भनेका थियौँ यसलाई हामीले एउटा अर्को शब्द पनि प्रयोग गरेका थियौँ पब्लिकली बोल्दाखेरि कि संसदै व्यवस्थामा दुइटा ठुला दलहरू मिलेर सरकार बन्ने सामान्यतया अस्वाभाविक जस्तो लाग्छ हामीले त्यो अस्वाभाविक काम गरेका छौँ त्यो अस्वाभाविक काम किन गऱ्यौँ भन्दाखेरि नम्बर गेमको हत्कण्डा प्रयोग भएर बार, सधैँभरि अस्थिरता आयो र साना दलहरू र सानो सङ्ख्यामा भएको र चञ्चल मान्छेहरूले राजनीतिलाई साह्रै चञ्चल बनाए यो अस्थिरता रोक्नु पऱ्यो भनेर हामीले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने र घोषणा गरेका थियौँ मेरो विचारमा त्यो पहिलो बुँदा को औचित्य पुष्टि भएको छ र यसमा त्यही अहिले हामीले जुन जुन छलफल गऱ्यौँ नि त्यसैमाथि नै एट्याक भइरहेको जुन कुरा हामीले औचित्य पुष्टि गर्न खोजेका हौँ त्यो गलत हो भनेर त्यो एट्याक गर्ने प्रयत्न भएको छ र हामी फेरि पटक पटक के भनिरहेको छौँ भने दुईवटा पार्टी दुईवटा नेता दुईवटा पार्टीको सहमति रहेसम्म स्थिरतामा मा तलमाथि पर्दैन भनिरहेका छौँ किनभने पार्लियामेन्टै सरकार फेर्नेहरूले त फेर्ने होइन पार्लियामेन्ट नम्बर सो हुन्छ त्यस कारणले गर्दा पहिलो हुँदा हामीले स्थिरताको कुरा गरेका थियौँ त्यो पुष्टि भएको छ एउटा प्रश्न राजनीतिमा तपाईँहरूले गर्दाखेरि दाउपेज हुने अर्कोले गर्दा चञ्चलता हुने एट्याक हुने चञ्चलता भनेको चाहिँ कस्तो भन्न खोजेको भने तपाईँसित एप्सोलुट नम्बरसम्म त चञ्चल भएन नि त त्यसमै रहिरहनुहुन्छ नि त मैले तपाईँलाई यो कार्यक्रम चलाउनलाई आग्रह गरिरहेँ गर तपाईँलाई कहिले यता आएर बस्नु मन लाग्यो कहिले त्यता गएर बस्नु मन लाग्यो भने त्यो चञ्चलता हो यो चञ्चलता नेकपा एमाले पनि उत्तिकै गराएको छैन छैन नेकपा एमालेमा कुनै चञ्चलता छैन नेकपा एमाले सुरुदेखि नै उनासी सालको पुस दसगतदेखि हिसाब दिन सक्छु नि म त म पार्लियामेन्ट हुँदाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने कि नम्बर एक दलले सरकार बनाउँछ कि नम्बर एक दल बाहिर राख्दाखेरि जसले मनाउन सकिन्छ त्यो हुन्छ नम्बर टूले दाबी गरेर पाउँदै पाउँदैन किनभने नम्बर टू जहिले पनि सेक्रिफाइस गर्ने तहमा पुग्छ mm. हङ पार्लियामेन्टमा त्यसै कारण त्यो हामीले राम्रो बुझाएको थियौँ र हामीले प्रधानमन्त्रीको दाबी नै गरेनौँ जसलाई विश्वास गरेर हामीले सरकार बनायौँ प्रधानमन्त्री बनायौँ उहाँ आफै फेरि त्यो अर्को सञ्चालतामा जानुभएको भरपुर सूचना पाएपछि अनि हामीले खास गरी यो सूचना दुवैतिर रह्यो कङ्ग्रेसलाई पनि रह्यो एमआलएलाई पनि रह्यो एमआलए पनि युज हुँदैछ भने थापमा थाहा पायो र नेपाली कङ्ग्रेसले नै हामी प्रयोग हुँदैछौँ साना दलबाट भनी बुझेपछि दुइटा थल दलसँगै बस्ने स्थिति हामी पुग्यौँ त्यो हिसाबले हामी यो ठाउँमा आइपुगेका आइपुग्यौँ हाम्रो रोल त यो हिसाबले अगाडि बढ्दै गएको हो त्यस कारणले गर्दा उहाँहरूको नेरेटिभ त के हो भने हो कि हो कि जस्तो पनि लाग्छ कृपया प्रश्न पारिदिनुहोस् नेकपा एमाले र नेपाली कङ्ग्रेसका ठुला नेताहरू पनि केही भ्रष्टाचार काण्डमा मुछिने उस्तै पऱ्यो भने जेलै पर्न सक्ने स्थिति भइसकेपछि यो सरकारलाई गिराइएको हो नियत बस तपाईँहरूलाई राजनीतिक स्थिरता चाहिएको छैन संविधान संशोधन त्यो हावा कुरा हो तपाईँहरूको एजेन्डा नै होइन त्यो बहाना मात्रै हो तपाईँहरूले खासमा आफ्ना नेताहरू बचाउन खोज्नु खोज्नुभयो पहिलो कुरा त यसरी न पहिलो कुरा यसरी न हाम्रो नेताहरू त उहाँहरू सरकारमा रहँदा हामी पनि सत्ता गठबन्धन रहँदा समातेको हो नि त हामीले बोलेका छौँ र हामीले निलम्बन गरेर राखेका छौँ त मसँगै टिममा रहनुभएको सचिवालयको सचिव हो टौबहादुर राई माझी सचिव हुनुहुन्छ इलेक्टेड सचिव हो इलेक्टेड जनप्रतिनिधि हो उहाँ समातिँदा थुनेदा पनि उहाँसँग थुप्रै साथीहरू समातिनु हामी बोलेका छौँ र अहिले भनेका छौँ र छैनौँ नि हामीले न्याय न्यायनिरूपणको कुरालाई हामी तलमाथि गर्दैनौँ भन्यौँ नि अहिले सहकारीकै कुरा तपाईँले प्रसङ्ग उठाउनु पनि होला भोलि अहिले एकछिनमै पनि जा जस्तो लाग्छ तातो विषय उठाउँछु सहकारीकै विषयमा पनि एमालेसँग जोडिएका जिम्मेवार साथीहरू पर्नु भएको छ त हामीले के भनेका छौँ र अहिले आत्वा गरेका छौँ मेयरसम्म दिनुभएको छ मित्र राष्ट्र भारतबाट समातेर ल्याएको भने सुन्छु मैले उहाँ कता हुनुहुन्थ्यो रेड कर नोटिसबाट ल्याएको जानकारीमै छ हामीले कुनै आपत्ति जनाएनौँ नि हाम्रो त केन्द्रीय विभागकै सचिव समातिनु भएको छ नि त अपचलनको सन्दर्भमा हामीले के बोलेको छौँ र छैनौँ नि हामीले न्यायको मामिलामा गर दोषीलाई छोड्नु हुँदैन त्यही त भनिरहेको छौँ भनिसकेपछि यस्तो हो नि त राजनीतिमा त कुन नेता पर्ने कुन नेता नपर्ने अथवा को व्यक्ति पर्ने नपर्ने भन्ने कुरा त उहाँहरूको सान्दर्भिकता उपयोगिता पार्टीमा वा सार्वजनिक जीवनमा तपाईँहरूलाई जति लाग्नु पर्ने हो त्यति नलागिसकेपछि बाटो खुला गरिदिनु भयो यस्तो भयो कि यसलाई चाहिँ कसरी बुझौँ भने नि अरू दलको नेताहरू आरोप लाग्दाखेरि नथुनिँदा चाहिँ सान्दर्भिकता भएको राख्न परेको एमालेका नेताहरू समाजतिर थुनिए भने म अरू दलको पनि थुनिएँ होलान् है दलको पनि होला म पनि हो तिनीहरू थुनिएको चाहिँ सान्दर्भिकता हराएको भन्ने कुरो चाहिँ गलत परिभाषा हो हरेक नेताको आफ्नो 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 ठाउँमा चाहिँ भूमिका छ र हैसियत छ उहाँहरूको भूमिका छ त हामीलाई थाहा छ नि त त्यस कारणले गर्दा हामीले न्यायालयलाई सघायौँ भने चाहिँ सान्दर्भिकता सिद्धालाई छोडिदिएको भन्ने अराजक ढङ्गले सडकमा उफ्रिनेहरूले भनेको कुरा चाहिँ सान्दर्भिकता बाँकी रहेकोले पूर्वाग्रह साधे भनेको त यो नेटिभ नै गलत भएन तपाईँले अराजक भनेर सडकमा उफ्रिनेहरू भनेर कसैलाई भन्नुभयो लक्षित गर्नुभयो सडकमा अराजकता फैलाउन चाहनेहरूलाई त सबैले अराजक भनिहालिन्छ नाम मैले जो जो सडकमा बसेर डिसइन्फर्मेसन मिसइन्फर्मेसन फैलाउने काम गरिरहेको छ ती सबै अराजक हुन् सडकमा पुग्छन् मेरो मुखबाट तपाईँले किन भन्न चाहनुहुन्छ भनाउन चाहनु तपाईँलाई थाहा छ भनेपछि भनिदिनुहोस् मलाई भन्दा बढी मिडियालाई थाहा छ र मिडियाले दिनदिनै रिपोर्ट दिएको छ जो जो मान्छे अराजक ढङ्गले प्रस्तुत भएका छन् तिनीहरू अराजकै भनेर तपाईँहरूले टिप्पणी राखिदिनु होला यति नै भए भइपुहाल्छ म जान्न चाहन्छु पब्लिकलाई पनि बताइदिनुहोस् दर्शकलाई पनि बताइदिनुहोस् को हुन् ती अराजकता फैलाइरहेका हरेक व्यक्ति म प्रवृत्ति बताइदिन्छु तपाईँलाई यति भनिसकेपछि प्रवृत्तिको हिसाबले नियम कानुनको परिधिभित्र रहनुपर्ने पर्नुपर्ने व्यक्तिहरू कानुनी परीक्षणमा जानुपर्ने व्यक्तिहरूले कानुनलाई सहयोग गर्छ भन्नुको सट्टा न्यायालयलाई नै प्रभावित गर्ने गरी कुनै हरकत गरिरहेका छन् र त्यो पनि यो चाहिँ सम्बन्धित खास व्यक्तिलाई लक्षित गरेर टिप्पणी गरिरहेका छन् र गलत कुरा र चाहिँ झुट समाचार फैलाइरहेका छन् भने त्यो अराजकता हो म तपाईँलाई सजिलो बनाइदिन्छु नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङमाथि अनुसन्धान हुनुपर्छ छानबिन हुनुपर्छ भनेर सहकारी अपचरणसँग सम्बन्धित विषयमा छानबिन गर्न बनेको विशेष समितिले सिफारिस गरेको छ उहाँमाथि छानबिन अनुसन्धानको प्रक्रिया अघि बढेको छैन नेकपा एमालेका ऋषिकेश पोखरेलको नाम पनि आएको छ यसभन्दा अरू पनि थुप्रै प्रसङ्गहरू जोडिन सक्छन् पार्टीभित्रका सत्तारूढ दलका नेताहरूमाथि छानबिन नहुने कुनै एउटा राजनैतिक दलको नेतालाई टिपेर त्यही प्रसङ्ग उस्तै प्रकृतिको मुद्दामा अथवा घटनामा प्रकरणमा उहाँमाथि कारवाही हुने न्यायिक परीक्षण हुनुपर्छ न्यायिक परीक्षण हुने पार्टीका नेताहरूमाथि चाहिँ नहुने किन यो यस्तो रह्यो कि तपाईँको प्रश्नलाई म अलिकति अस्ति गृहमन्त्रीले पनि बोलिरहनु भएको थियो कतै है त्यो सापट लिएर भन्नु उपयुक्त ठान्दछु कि यही कुरा त विपक्षी दलका नेताहरूले प्रधानमन्त्रीले पनि भन्नुभएको थियो नि यो बाहिर पनि आयो होइन र उहाँहरूले भन्नुभयो कि उहाँहरूले खास व्यक्तिको बारेमा नाम लिनु ना। भएन उहाँहरू पूर्व गृहमन्त्रीको नाम लिनु चाहनुहुन्थ्यो होला सायद तर नाम लिनु भएन उहाँहरूको त्यो ज्ञापन पत्रमा कहीँ पनि उहाँमाथि अन्याय अत्याचार हो केही पनि लेख्नु भएको छैन तपाईँले ज्ञापन पत्र हेर्नुभयो भने जानुभएको उहाँहरू ज्ञापन पत्र लिएर पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्रीको बारेमा कुरा गर्न उहाँकै पार्टीको नेताहरू पनि हुनुहुन्थ्यो तर ज्ञापन पत्र काहीँ पनि उहाँको बारेमा उहाँको रिहाई उहाँमाथि ज्यादति भयो त्यस्तो केही पनि थिएन तर उहाँहरूले भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ यो चाहिँ एउटै दलको मान्छे मात्रै समात्ो त्यस कारणले पूर्वाग्रह जस्तो देखियो भनेर भन्नुभयो अनि फौजदारी अपराधमा पनि समावेशी भन्ने हुन्छ त गृहमन्त्रीले सोध्नुभयो त्यसो भए तपाईँले मलाई नाम दिनुहोस् धनराज गुरुङकै कुरा गर्नु भएको छ भने उहाँले नामै किनेर भन्नुभएको छ गृह गृहमन्त्रीजीले म यो दोहोऱ्याएर भनिदिन्छु धनराज गुरुङकै नाम तपाईँले लिन चाहनु भएको धनराज गुरुङलाई कसैले आरोप लगाएको छ जाहारी छ उहाँको श्रीमती होला उहाँको उहाँको जुन सहकारीमा काम होला त्यो सहकारीका सञ्चालकले जारी हालेको प्रसङ्ग त आएको होइन गृहमन्त्रीले विपक्षी दलकै नेताहरू अगाडि भन्नुभएको बताएको छ त मैले बाहिरको मिडिया कुरा गरै पऱ्यो नि हुनुहुन्छ भने मलाई कुनै जोगाउनु छैन है कसैले जोगाउनु छैन मेरै विरुद्ध पनि छ भने जोगाउनु छ मैले भनिरहेको छैन है रुपेश फेरि क्लियर हो हामी उहाँले सुन्नुहोस् न होइन यो आरोप भयो कि त्यही त तपाईँको आरोपलाई म स्पष्ट खोज्दै खोज्दैछु उहाँले भन्नुभयो जहाँसम्म धनराजीको कुरा छ यही कुरा उहाँले उहाँले भन्नुभएको छ कि उहाँको बारेमा कुनै जाहेरी छैन कसैले बयान दिएको छैन कसैले पोल्याएको छैन त्यो दिनुहोस् न त्यो त्योभन्दा म समाचार बयान लिइहाल्छु नि गृहमन्त्रीले विपक्षी दलको प्रमुख नेतालाई विपक्षी दलको त्यो चाहिँ डेलिगेसनको दिन भन्नुभएको कुरा हो यो त मैले पनि सार्वजनिक पोस्टमा पनि राखेको थिएँ भ्रम नपरोस् भनेर त्यस कारणले गर्दा हामीले यहाँभन्दा बढी पर स्पष्ट के पार्नुपर्ने र अनि म समाज त्यो कारणले गर्दा मैले तपाईँलाई पनि छानबिन गर भनेर आरोप लगाएर तपाईँ आरोपित त बन्नु अब यही म जोड्छु है तपाईँले नाम लिनु नेताहरूमाथि पार्टीले इन्टरन किन किन इन्टरनल्ली प्रश्न उठेको छ आरोप छ भने त कानुनी कारवाही गर्नुपर्छ ऋषिकेशको त हुने कुरै भएन ऋषिकेशको किन हुन्छ भने उहाँ संलग्नै हुनुहुन्न काहीँ पनि उहाँको श्रीमती सहकारी हुनुहुन्थ्यो भनेर उठेको हो त्यस्तो केही छन् छानबिन गरे भइहाल्यो ऋषिकेश कतैबाट पनि जोडिँदै जोडिनुहुन्न त्यस्तै ते केसमा चाहिँ सहकारी विभागको सचिवको नाम चल्न साथै कसै कसैले समात्याएको थिएन चल्ना साथै उहाँले साथ उहाँलाई हामीले तपाईँले न्यायलाई सहयोग गर्नुहोस् तपाईँ विभागबाट हट्नुहोस् र हामीले हटायौँ नि त हामीले काम नगरे हामीलाई हटा त होइन अहिले यहाँले सुरुमा प्रसङ्ग उठाउनु भएको जस्तो उपजायिता सिद्धाकारले गर्दा युज एन्ड थ्रो पनि गरेन हो नि त्यो त त्यो त ठिक त्यसै गरी कतिपय नेताको हकमा त्यो देखिएको छ पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्री रवि लामिछाने जो अहिले न्यायिक परीक्षणमा हुनुहुन्छ हिरासत हुनुहुन्छ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली उति बेला विपक्षमा हुनुहुन्थ्यो उहाँले नै भन्नुभएको होइन त यो संसदीय समिति चाहिँदै चाहिँदैन यो हावा कुरा हो यो अनावश्यक कुरा हो होइन यसो होइन आवश्यक यसो भन्नुभयो होइन व्यक्ति केन्द्रित गरेर गर्नु हुँदैन भने अब अहिले पनि भन्नुभएको छ उहाँले व्यक्ति केन्द्रित गरेर संसदीय समिति बनाउनु हुँदैन व्यक्ति केन्द्रित गरेर नजानुहोस् मेरो असहमति छ भन्नु नै भयो अस्ति त भन्नुभयो लुगाको कुरै छैन त रवि लामी छानेलाई नै भन्नुभयो उहाँले प्रचण्डजीलाई नै भन्नुभयो शेरबहादुरजीले त उहाँहरूको डिमान्ड नै थियो व्यक्ति केन्द्रितै गरौँ भन्ने थियो त्यो बेला उहाँ सरकारको समर्थक हो केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डजी हो गृहमन्त्री रवि लामी छानेजी हो उहाँले त्यतिखेर क्याटेगोरिकल्ली भन्नुभएको कुरा के हो भन भने संसदीय समितिहरू बन्छन् छानबिन समितिहरू बन्छन् तर व्यक्ति केन्द्रित गरेर गर्नु हुँदैन त्यसले गलत नजिर स्थापित गर्छ भनेकै त कस्तो स्थिति बन्यो वा कस्तो न्यारेटिभ बन्यो भने नेकपा एमाले रवि लामी छानेलाई आफ्नो सरकार बनाउजेल यति मजासँग प्रयोग गर्यो अब औचित्य सिद्धियो जस्तो छ एमालेको त्यसकारण अब यो यसमा पनि के रहन्छ भने सबै कुरा चाहिँ एमालेको टाउकोमा राख्न चाहिँ सान्दर्भिक हो र त्यतिखेर हामीले व्यक्ति केन्द्रित नगरने भनेको अहिले पनि हाम्रो अध्यक्षको भनाइ त्यही हो प्रधानमन्त्री मेरो पनि भनाइ त्यही हो कि हामी व्यक्तिलाई लक्षित के गरेर केही पनि गरौँ हुँदैन भन्छौँ व्यक्तिले गल्ती गरेपछि सिधै कानुनी कारवाही गर्नुपर्छ व्यक्तिलाई कहाँ संसदीय समितिले छानबिन गर्छ त्यो त समग्रतामा पार्लिमेन्टले गर्ने हो पछि हामी केमा सहमत भयौँ भने अल पार्टी संसदीय समिति बनाउँदाखेरि सहकारीमा रहेका अपचलन ठगी र व्यथितिको बारेमा समस्याग्रस्त सहकारीको अध्ययन गर्ने गरी भनेर चाहिँ भन्यो र मेरो विचारमा अठाइतिसवटा कतिवटा सहकारीलाई चाहिँ केस टेस्ट केसको रूपमा चाहिँ समितिले लियो र समितिले सर्वसम्मत रूपबाट फेरि यो हो सर्वसम्मत रूपबाट चाहिँ यो प्रतिवेदन पेस गर्यो र त्यसको चार पोइन्ट एकमा लेखाए चाहिँ बुँदा नम्बर चार पोइन्ट एक त्यसमा चाहिँ पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामे छानेको नामै किटेको छ रवि लामे छानेको रमतिल नाम किटेको छ कुमार रम्तेल रम्तेलको नाम किटेको छ छविजीको नाम किटेको छ त्यसपछि जिबी राईको नाम किटेको छ यदि ऋषिकेश पोखरेलजीको पनि श्रीमतीको कतै त्यस्तै छ भने त समाते भइहाल्यो त्यसमा कानुनी कार्वाही गर्न आपत्ति भएन ऋषिकेश पोखरेल चाहिँ चाहिन्छ हामीलाई भन्न त मिलेन नि ठिक hmm. त्यस्तै धनराज गुरुङको सन्दर्भमा पनि कुरा त्यही उहाँको श्रीमतीको कुरा आइरहेको छ कति फेक कति नफेक त उहाँले जाने कुरो छानबिन गरे भइहाल्यो त यसमा त के आपत्ति भयो र स्वयं रवि लामी छानेजीको सन्दर्भमा पनि उहाँ कति दोषी हो होइन भन्ने कुरो त अदालतले गर्छ नि त निरूपण अहिले त छानबिन नै चलिरहेको छानबिन समितिको सिफारिसको आधारमा त्यहाँ चाहिँ काम भइरहेछ त्यसको एउटा समयपछि त अदालतमै जान्छ केस त अदालतले फाइनल गर्ला हाम्रो उहाँप्रति के पूर्वाग्रह हुनुपर्ने र एउटा युवा मान्छे आउनु आउनुभएको छ राजनीतिमा गरियो नि प्रतिस्पर्धा अझ मभन्दा धेरै युवा हो उहाँ त झन्डैमा भन्दा पछि बिस वर्ष उहाँले काम गर्न पाउनुहुन्छ उमेरै हिसाब गर्ने हो भने त्यस कारणले गर्दा हामीले त युवा पङ्क्ति राजनीतिमा आउँदाखेरि किन चाहिँ चित्त दुखाउनु पऱ्यो सर उत्तराधिकारी आयो भने खुसी हुन्छौँ हामी त त्यसको केही आपत्ति नै छैन नि सँगै काम गरेकै साथीहरू हो यसलाई चाहिँ पूर्वाग्रह भनेर व्याख्या गरिनु भनेको चाहिँ प्रतिशोध भन्नुभयो अँ प्रतिशोध झन् अझ परको कुरा भयो किनभने उहाँहरू सबै सम्पर्कमै रहिरहनुभएकै साथी हुनुहुन्छ नि त अहिले पनि उहाँहरूको पार्टी हाम्रो सम्पर्कमा नभएन नि त साथीहरू नै त हुनुहुन्छ उहाँहरूले जिज्ञासा पनि राख्नुहुन्छ प्रतिशोध हो कि होइन भन्नु भन्नुहुन्छ पूर्वाग्रह हो कि होइन होइन स्पष्ट पारेका छौँ हामीले त्यो गर्नु पनि जरुरी नै छैन सायद यो विश्वास नभइराखेका यस्ता यस्ता प्रकरणहरूमा विश्वास नभइरहेका कारण पनि सरकारले नागरिकको विश्वास हासिल गर्न नसकेको होला नागरिकमा कन्फ्युजन छ यो सही कुरा हो तपाईँले भन्नुभएकोमा दुविधा र चाहिँ अस असमञ्जसता चाहिँ किन छ भन्दाखेरि विगतदेखि झन् अब तपाईँले भन्नुहोस् न अघिल्लो चाहिँ हाम्रो सरकार हटिसकेपछि अठहत्तरभन्दा अगाडिदेखि म कथा जोड्न चाहन्छु झन्डै तिन चार वर्षदेखि त अस्थिरताका गलत कुराहरूको बिचमा नै राजनीति रुमल्ली रह्यो नि यता र उता यता र उता भइरह्यो त्यसले कन्फ्युजन एकदम क्रिएट गरेको छ त्यसलाई क्लियर गर्नुको लागि समय लाग्दो रहेछ जस्तो अहिले तपाईँले मलाई सोध्नुभयो भने चौहत्तर साल पछिको जस्तो फटाफट प्रोजेक्टहरू योजनाहरू किन आएन भनेर प्रश्न गर्नु भने मेरो जवाब के हुन्छ भने त्यो बेला त हामी हाम्रो कार्यक्रम अनुसार चल्दै थियौँ अहिलेको यो सरकारलाई त त्यो पनि के छुट छैन भने नि आफूले चाहेको कार्यक्रम गर्ने पनि छुट छैन किन छैन छुट होइन त्यो अवसर थियो कतिपय म यहाँलाई स्पष्ट जस्तो सय दिनको कामको फेरि प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्रीले विपदका कारण प्राकृतिक प्रकोपका कारण हामीले कतिपय गर्न चाहेका कामहरू गर्न सकेनौँ भन्नुभयो तर त्यो यस्तो अवसर थियो जति बेलामा तपाईँहरूको आफ्नो कार्यक्रम नभए पनि ब्युरोक्रेसीमा त तपाईँहरूको होल्ड छ पोलिटिकली तपाईँ पावरफुल हुनुहुन्छ विपदको बेलामा गर्न सकिने रेस्पोन्स प्रम्प्ट रिस्पोन्स गरेर ओके सरकारले यतिसम्म गर्न सक्छ भनेर देखाउनु पर्ने देखाउन सक्ने अवसर थियो यसलाई त यसो दुइटा कुरा भन्छु मैले यसमा चाहिँ पहिलो कुरा चाहिँ हामीलाई सबै थोक गरी छुट थिएन किन थिएन भन्दाखेरि नीति कार्यक्रम पास भइसकेको थियो बजेट पास भइसकेको थियो नीति कार्यक्रम बसे बजेटमा एउटा खालको सरकारले बनाएको नीति कार्यक्रम बजेट र अर्को सरकार आएर त्यसले फेर्नै मिल्दैन थियो हामीले नयाँ कार्यक्रम ल्याउनै सक्दैनथ्यौँ किन न्यूनतम साझा कार्यक्रम आएन त एमआलए र काङ्ग्रेस मिलेर बनेको विभिन्न दल मिलेको यो नयाँ समीकरण भन्दाखेरि नयाँ न्यूनतम कार्यक्रम नआउनुको कारण के हो भने अहिले त्यो लागु नै हुँदैन अब अर्को नीति कार्यक्रम आउने बेला मात्रै ला लागु हुन्छ त्यस कारणले हामीले साझा न्यूनतम प्राथमिकता भनेर अलि पछि लिएर आयौँ त्यो पनि धेरै टिप्पणी उठेपछि धेरैचोटि बुझाउने प्रयत्न गऱ्यौँ यो आवश्यक छैन भनेर होइन धेरै बुझाउने प्रयत्न गऱ्यौँ हामीले यो आवश्यक छैन यसले गर्दैन भनेर प्रधानमन्त्री सात मुद्दा जे बोल्नुभयो पार्लियामेन्टमा त्यो नै हो हाम्रो न्यूनतम कार्यक्रम अहिलेको लागि भनेर भन्यौँ तर पनि प्रश्न त उठ्यो नि प्रश्न उठेपछि जवाफ दिने ठाउँ बस्नेले जवाफ दिनु पर्थ्यो त्यस कारणले गर्दा हामीले न्यूनतम साझा कार्यक्रम त ल्याउन मिल्दैन थियो त्यस कारण न्यूनतम सा प्राथमिकताहरू साझा प्राथमिकताहरू बाहिर लिएर आयौँ त्यो प्राथमिकता ल्याउनुको कारण नै के थियो भने हामी रकम अन्तर गर्ने तहमा थिएनौँ हाम्रो एउटा विधि छ तिन महिनासम्म त एलएमबिआईस नै ओपन हुँदैन आर्थिक अर्थ मन्त्रालयको बजेट चलाउनै पाइँदैन अन्तर गर्नको लागि औचित्य पुष्टि गर्नुपर्छ यी जम्मै कारणले गर्दा यहाँले भन्नुभएको जस्तो के चाहिँ एउटा चाहिँ हामी साइकेबाट बाहिर आउँ भन्दाखेरि चौहत्तर सालमा सरकार बन्नासा जुन हिसाबले हामीले डिक्लेयर गर्न सक्थ्यौँ नि त्यो डिक्लेयर गर्ने धेरै सीमा हामीसित थिए दोस्रो विषय दुइटा दुइटा जोड्छु म अनि त्यसपछि यहाँले भन्नुभयो तेस्रो विषयमा दोस्रो विषय भनेको बजेटको सन्दर्भमा भने हामीलाई त अर्थतन्त्र बिग्रियो नै भनेर आएको हो नि त अर्थतन्त्र बिग्रियो नै भनेर आएको हो र चाहिँ खर्च गरे पैसा छैन नै भनेर आएको हो त्यसलाई दुरुस्त गर्ने क्रममै थियौँ नि त हामीहरू त्यस कारणले गर्दाखेरि किन प्रतिशात धेरै काम भएन भन्ने कुरालाई यसले अलिकति स्पष्ट पार्ला कि भनेर मात्र जोड्न खोजेको अब यहाँले भन्नुभएको विपदको बेलामा प्रम्प्ट रेस्पोन्स र चाहिँ मान्छेले चाहिँ महसुस गर्यो है भन्ने खालको गर्न सकिन्थ्यो कि सकिँदैन गर्न सकिन्थ्यो गर्नु पर्थ्यो तर के भयो भन्नु होला भन्दाखेरि त्यो हो चाहिँ कतिपय सेन्सिटिभ घटनाले मान्छेको मन साह्रै दुखायो मिडियामा नि आए र चाहिँ त्यो सरकारले असाध्यै संवेदनशील हुनुपर्ने विषयहरू थिए हाम्रो संवेदनशील त अहिले कम पुगेकै हो ती ती विषयहरूमा तर जति रेस्क्यु गर्नुपर्ने कुरा थियो नि भएनन् भन्ने कुरा चाहिँ फेरि गलत हो जस्तो एउटा सानो घटनाले सरकारप्रति अनास्था र चिड पैदा गर्यो नि होइन सानो घटना होइन मैले चाहिँ क्वान्टिटीको हिसाबले मात्रै भनेको मान्छेको जीवन जाने कुरा कसरी सानो हुन्छ र त्यो साह्रै ठुलो कुरा हो र मान्छेको जीवनसँग सम्बन्धित थियो त्यस्तोमा सरकारको संवेदनशीलता पुगेन भन्ने कुरा सरकार देखिन सक्थ्यो ठिक हो ठिक गरेका छौँ होइन यसमै झुन्न प्रधानमन्त्रीज्यू न्युयोर्कबाट अमेरिकाबाट तत्कालको तत्काल फिर्ता आउन सक्ने बाटो हुन्थ्यो त्यो पनि त्यो चाहिँ यसमा नै स्पष्ट पारौँ न अलिकति ब्युरोक्रेसीका सिनियर यसो यसरी विश्वास स्पष्ट पारौँ न होइन पहिलो कुरा त मान्छे बगेको घटनालाई जोड्नु खोज्या हो हामीले अहिले होइन त्यसमा सरकार आवश्यकताभन्दा बढी सक्रिय हुन सक्नु पर्थ्यो त्यसमा मेरो र तपाईँको भनाइमा दुविधा छैन सँगसँगै म के पनि स्पष्ट गर्न चाहन्छु भने काभ्रेमा भएको चाहिँ ब्लकमा परेका सत्र हजारभन्दा बढी मान्छेहरू तिनीहरूलाई त उद्धार त फेरि सरकारले गरेको हो नि एउटा पाटो त्यसलाई ख्याल गर्नुपर्छ अघिल्लो त के पनि हो भने यता धादिङपट्टि पहिरो गएर त्यति दर्जनौँ मानिसहरू झ्याप्ले खोलामा मृत्यु भइरहेको छ कुरा हो नि सरकारले थाहा पाउने कसरी हुन्छ भन्ने प्रश्न हो नि यो मैले तपाईँलाई यो, यो उदाहरणमा मात्रै पेस गरिराखेको छु सरकारले अवसर पाउँदा पाउँदै ती अवसरहरूलाई सदुपयोग गर्न सकेन हो तपाईँहरूको बजेट होइन हो तपाईँहरूको नीति कार्यक्रम होइन तर यस्ता अवसरहरू थियो जहाँ तपाईँले नागरिकलाई विश्वास दिने गरी काम गर्न सक्नुहुन्थ्यो सरकारले यसलाई म यति मात्रै भन्न चाहन्छु तपाईँले भन्नुभएको कुरामा भएका घटनाहरूमा दुःखदायक घटनाहरूको बारेमा मैले स्पष्टीकरण दिएर स्पष्ट हुने कुरा नै होइन त्यो घटना त घटिसकेको छ जीवन गइ नै सकेको छ मान्छेको त्यसमा तपाईँ सबै उत्तिकै संवेदनशील हुनुपर्छ जिम्मालिनीहरू अझ बढी संवेदनशील हुनुपर्छ त्यस कारणले गर्दा तपाईँले अझ धेरै मलाई भन्न पाउनुहुन्छ किनभने म जिम्मा लिनी ठाउँमा बसेको छु यसमा मेरो तपाईँसित कुनै बिमति नै रहेन म यसमा के मात्रै स्पष्ट पार्न चाहिरहेको छु भने त्यसका बावजुद पनि भएका घटनाहरूलाई चाहिँ काम गरेको रूपमा लिनुपर्छ एउटा पाठ हो दोस्रो पाटो प्रधानमन्त्री त्यतिखेर बोस्टनमा हुनुहुन्थ्यो प्रोग्राममा हुनुहुन्थ्यो तत्काल किन नआएको भन्ने छँदै दुई दिन त लागि नै हाल्थ्यो नि त दुई दिनपछि त आइ नै हाल्थ्यो त तर घटना घटना साथै त प्रधानमन्त्री त्यहीँबाट एक्ट गर्नुभयो नगरे त होइन नि त प्रशासनलाई मोबिलाइज गर्ने मामिलोमा तत्कालीन कार्यवाहक प्रधानमन्त्री नै हुनुहुन्थ्यो र उहाँहरूलाई निर्देशित गर्ने मामिलोमा आखिर प्रधानमन्त्री सिंहदरमा बसेर गरि त निर्देशित नै हो त्यो चाहिँ त गर्नु नै भएको अब यसमा कति मात्रै कुरा म मा एकदम स्वीकार गर्छु भन्दाखेरि मानिसले अप्ठ्यारो परेको बेलामा गरि त केही पनि होइन तर छेउमा अभिभावक एक्ज्याक्टली छेउमा अभिभावक उभियोस् भन्ने चाहन्छ कि त्यसमा चाहिँ हामी आइपुग्दा आइपुग्दा ढिलो भयो त्यो ढिलो हुनुलाई चाहिँ हामीले एकदम ठुलो काम गऱ्यौँ भनेकै छैनौँ नि त्यो त्यो त भन्नै मिलेन नि त्यो त्यो प्राकृतिक विपदका कारण पनि सरकारले चाहेका कतिपय काम गर्न सकिएन सत्तरी प्रतिशत काम भएको छ त्यो नभइदिएको भए शत प्रतिशत हुन्थ्यो भनेर प्रधानमन्त्रीले भन्नु पनि भयो तर तपाईँले जसरी भन्नुभयो बजेट हाम्रो थिएन नीति कार्यक्रम हाम्रो थिएन भन्दै गर्दा पनि त्यो सातबुधे सहमति त तपाईँहरूकै थियो यो तिन महिनाको बिचमा संविधान संशोधनको लागि वा सर्वपक्षीय सरकार राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल छलफल केही पनि भएन नि होइन त्यो त त्यसले सेपै लिँदैन नि कसरी लिन्छ र तपाईँको होस्टाइल विपक्ष रहेको बेलामा संविधान संशोधन गर्नु पऱ्यो आइजे भनेर बस्छ र बस्दैन नि त्यो त जस्तो मिल्न सक्ने म उदाहरण दिउँ है त म होइन म म यसको उदाहरण उदाहरण दिन्छु नि त मिल्ने विषय त हामीले छोड्दै छोडेनौँ भने त अठार वर्षदेखि अल्झेर बसेको सँग सम्बन्धी टिजे सम्बन्धी भनौँ सङ्क्रमण न्याय सम्बन्धी कानुन त थ्रो गऱ्यौँ नि अहिले हामीले त्यसलाई टुङ्ग्यौँ नि जुन जुन विषय चाहिँ सहमति जान सक्थ्यो विपक्ष सत्ता पक्ष नभनिकन हामीले गर्दै गयौँ जुन जुन विषय चाहिँ कन्टेन्सियस छ है अलिकति विवादास्प जस्तो संविधान संशोधनको विषयमा हाम्रा एजेन्डाहरू त अलिक फराकिला छन् नि त एकदम फराकिएला छन् त्यसलाई साङ्ग्रो नबनाइकन त्यो विषयमा त बहस गर्न सकिँदैन त्यो त स्ट्राटेजिकली राम्रो पोइन्ट भयो तर तपाईँले भने जस्तै नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेसम्म यो सरकार टिकिरहन्छ भने जस्तै संविधान संशोधनको लागि तयारी सुरु गर्ने छलफल प्रारम्भ गर्ने र गर्ने भनिसकेपछि दुईवटा राजनीतिक दल दलबिचमा चाहिँ त्यस विषयमा के काम भयो त त्यो विषयमा हामी अहिले प्रवेश गरेकै छैनौँ भनिहालेँदेखि काम थाल्नुपर्ने होइन र मुख्य एजेन्डा नै त्यही हो अनि सय दिनमा हुन्छ त भनेर पाइएन कुरा एउटा कार्यदल बन्न सक्थ्यो होला सय दिनको तत्काल जनताको चासो भनेको दैनिक जनजीवनसँग जोडिएको कुरा हुन्छ कि नियम कानुन हुन्छ हुँ। मेरो लागि कानुन प्रमुख कुरा हो म स राजनीति गर्ने मान्छे संविधान र निर्वाचन प्रणालीमा फेरबदल मेरो लागि चासोको कुरा हो आम जनताको लागि हो कि होइन हामीले जतिखेर जनता निराश छन् र चाहिँ अविश्वास पैदा भइरहेको छ त्यो बेला तिमीलाई म कानुन दिन्छु भनेर बस्ने कुरा हो कि घाँस कपासको पछिमा जाने हो सरकारले यो गऱ्यौँ भनेर प्रस्तुत गरेका तथ्य तथ्याङ्क त यो सामान्य हरेक पटकको सरकारले गरेका कामहरू सडक मर्मत गर्ने काम यो काम त सरकारले गर्नै पर्ने नियमित काम हो अनि सरकारको फेरिस्तोमा आउँछ सडक मर्मत गऱ्यौँ खानेपानी के गर्छ त सरकारले गरे गर गर त्यही हो तपाईँले खर्च बढायौँ भनेर भनिरहँदा बिस अर्ब त पुरानो उता उता तो तो तो। सुधार भनेर भन्नुहुन्छ केही वर्ष तपाईँहरू नै सत्तामा हुनुहुन्छ अर्थतन्त्र बिगार्नेमा एउटा जिम्मेवारी तपाईँहरूको पनि छ ल ठिक छ म तपाईँलाई एउटा कुरा बताउन त यसो भए हामीले सरकारमा आउँदाखेरि उठेको विषय के थियो त व्यवसायीहरूको काम गरेको कामको बक्यो त पाएन भने हो कि होइन अनि त्यो उसको लागि ठुलो काम भयो कि सानो काम भयो तेइसौँ अरब चौबिसौँ अरब अझ पचास अरबको कुरा गर्नु छ साथीहरू निर्माण व्यवसायीहरू जसले भुक्तानी नपाएको कारणले गर्दा हाम्रो पुँजी चलायमान भइरहेको छैन क्यापिटल मार्केट चलायमान भइरहेको छैन त्यसलाई पहिलो सम्बोधन गर्नु चाहिँ सानो कुरा हो र त्यो सम्बोधन गर्नु ठिक भयो तर त्यसलाई सुन्नु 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 प्रस्तुत कसरी गर्यो भने सरकारको खर्च हामीले यसरी बढाएका छौँ हामीले साथ हुँदै गर्दाखेरि पनि न्यूनतम साझा सहम शौम, के अरे सहमतिका बुधाहरू बनाउँदाखेरि के भनेका छौँ भने बाँकी वक्तव्यलाई तिर्नेलाई एक नम्बरमा राखेका छौँ सम्पन्न भएका कामहरूको बाँकी वक्व्यताहरू तिर्ने तपाईँले सय दिनमा गर्ने कामहरू निकालिएको बुधा हेर्नु भने हामी त्यही नै भनेका छौँ आठवटा विषय त वक्व्यता तिर्ने नै राखेका छौँ त्यो किन गर्नु पर्यो त भन्दाखेरि काम गरेको पैसा पनि नदिएको कारणले गर्दा व्यवसायहरू चल्न सकिरहेको छैनन् अहिले यतिखेर त हामीलाई पुँजी चलायमान गर्नु थियो नि त अहिले भनेकै के हो भने यो पुष्पकमल दाहाल नेतृत्वमा सरकार भए पनि शेरबहादुर देउबाको नेतृत्वमा सरकार भए पनि वा अर्को एबिसिडीको सरकार भए पनि भुक्तानी तिर्नै त हो त त्यही गरेन त आपत भयो म तपाईँलाई अर्को उदाहरण दिन्छु जाजरकोट र बजाङलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको डेढ वर्ष भयो होइन र डेढ वर्ष भूकम्प गइसके तत्काल हामीले गर्ने कुरा के हो भन्दाखेरि उद्धार हो म त्यो भूकम्पको प्रसङ्ग किन पनि जोड्न चाहन्छु भने जाजरकोटमा भूकम्प जाँदाखेरि चाहिँ हवाइजहाज नचढिकन पहिलोचोटि पुग्ने त्यही दिन पुग्ने व्यक्ति म हो, के, राज हो। ते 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 जाएं जाएं कि राजनीतिक पार्टीको हिसाबले अस्पतालमा पोस्टमार्टम गरेको लासहरू हेर्न पुग्ने व्यक्ति म हो त्यस कारण मलाई थाहा छ त्यसको घटनाहरू होइन म त्यही बाटोबाट हिँडिने रातेँ राति त्यहीँ थिएँ म भुइँचालो जाँदाखेरि म चाहिँ यो चाहिँ कर्णालीको किनारमा थियो त्यतिखेर भुइँचालो जाँदाखेरि त्यसको लागि गर्नुपर्ने के थियो सबभन्दा पहिला उद्धार गर्नुपर्थ्यो त्यसको अस्थायी राहतको लागि काम गर्नु पर्थ्यो पच्चिस हजार छुट्याउने भनेर सरकारले छुट्यायो त्यसपछि गर्नुपर्ने विपद क्षतिको आकलन गरेर पुनर्निर्माण जानुपर्थ्यो अहिले त घर बनिसक्नुपर्ने होइन र हो नि डेढ वर्ष बित्यो होइन हो त्यही गरेर रहेछ अब त्यो गर्छौँ हामीले भन्यो त्यो उही बेला प्रचण्डले गर्नुपर्ने क्या अहिले गर्ने तैँले भनेर भन्नु भने के गर्नु जाँदै थिएँ तपाईँहरूले भन्नुभयो क्षतिको विस्तृत आकलन डिडिए समेत भएको रहेनछ भनेर तपाईँले अझ जसरी भन्नुभयो यो विषयमा तपाईँहरू कहिले पनि सरकारमा हुनुहुन्थेन थिएनौँ हामी थिएनौँ हामी पुष्पकमल दाहाल नेतृत्वको सरकारमा तपाईँहरू हुनुहुन्थेन थिएनौँ जति अहिले जतिखेर गर्नु पऱ्यो त्यतिखेर हामी थिएनौँ त्यसै कारणले त भन्दैछौँ त हामी यो डिडिए गर्ने अहिले जसरी अब गर्छौँ भन्दै हुनुहुन्छ यो गर्न सकिने स्थिति थियो त्यो त सरकारमा म त्यही त प्रधानमन्त्री भन्नु र नहुनु फरक के हुँदो रहेछ बुझिहाल्नु भयो तपाईँले हामी जाँदाखेरि यसको जब तपाईँहरूले थाहा पाउने गरी आयो हामी प्रधानमन्त्री हामीले समर्थन गरेका मान्छे हामीले समर्थन हामी रिपोर्टिङ रिपोर्टिङ त हुनुपऱ्यो कि रिपोर्टिङ त हुनु परेन र हामीले समर्थन गरेको मान्छे प्रधानमन्त्री हुँदाखेरि काम त हुँदो रहेन रहेछ नि त त्यो त देखियो नि त

को जस अपजस नेपाली कङ्ग्रेसले लिने कि नलिने एक नम्बरमा एमआलएको अध्यक्ष केपी शर्मा ओलीले लिने त्यसपछि नेपाली काङ्ग्रेसले लिने हो माओवादीको नेतृत्वमा सरकार रहँदाखेरि तपाईँलाई गर्न सकेको वा नसकेको कामको जस अपजस तपाईँहरूले लिने लिने त्यसै कारण यो समीकरण फेर नयाँ सरकार बनाएको कारण नै त्यही हो हामीले त के बुझ्यौँ हामीलाई रिपोर्टिङ के थियो पुनर्निर्माण काम भइरहेको भन्ने थियो नि त अनि हामीले त अहिले चाहिँ त अहिले हामी पुनर्निर्माण कुरा के प्रसङ्ग गर्दथ्यौँ भन्दाखेरि बाढीबाट भएको क्षतिमा गर्दथ्यौँ हाम्रो चाहिँ विपद व्यवस्थापन समितिले के लिएर आयो भन्दाखेरि हाम्रो डिडिए नै भएर भएको छैन भन्यो त्यही प्रश्नको काम भइरहेको छ भनेर तपाईँहरूलाई सरकारले गर्यो आफू बसेको सरकारले गर्यो महत्त्वपूर्ण थिएनन् एक्ज्याक्टली त्यस कारणकारी संयन्त्रमा तपाईँहरूको पहुँच थिएन त्यहाँ तपाईँका कार्यकर्ता थिएनन् रुकुम जाजरकोट बाजुरातिर तपाईँहरूका कार्यकर्ता थिएनन् जसले हामीलाई भनिएको काम गरे गरिएको छैन पच्चिस हजारमा टारिएको छ पुनर्स्थापनाको काम सुरु भएको छैन भनेर कसैले भनेन हुँदाखेरि जानकारी नहुने रहेछ भने रिपोर्टिङ किन हुन्छ भन्दाखेरि नि सरकारले हामीलाई रिपोर्ट किन गर्छ भन्दाखेरि यस्तै कम्प्लेन हासिल गर्छ होइन र अनि हामीले जाजर के अरे झुलागाडदेखि चिया भन्जेसम्म यात्रा गर्दाखेरि भनेको कुरा त्यही थियो हामी त भोलिन्टियरै खटा थियौँ त्यो भुइँचालो गरेपछि यो सरकार सञ्चालन गर्न आइसकेपछि बल्ल तपाईँहरूले थाहा पाउनुभयो भयो त्यो झुलागाडदेखि को यात्रामा पनि तपाईँहरूले पत्तो पाउँछ त्यो बेला त्यो बेला त भर्खर भैँचा लगेको थियो के थाहा हुनु र त्यो बेला हामीले भोलिन्टियरै खटाइरहेको थियौँ अस्यी टहरै बनाइरहेको थियौँ हामी त त्यही स्पिडमा काम भयो भने बुझ्यौँ नि त कुरो त्यही त हो सरकारमा हुँदाखेरि पनि खासै कसले काम गर्ने कसले काम नगर्ने कसले गरेको छ कसले गरेको छैन भन्ने पत्तो पाउनु बडा गाह्रो हुने रहेछ है हो किनभने सबै पार्टीले रिपोर्टिङ हुँदैन सरकारी संयन्त्रले आफ्नो तरिकाले रिपोर्ट गर्छ त्यो सही कुरा हुने सिस्टममा हाम्रो सिस्टम त्यही हो हाम्रो हाम्रो सिस्टममा प्रधानमन्त्री कार्यकारी हो त्यसै कारणले गर्दा प्रधानमन्त्रीले टिप्पणी हुन्छ नि त तपाईँले बोस्टनमा किन बसिरहेको प्रधानमन्त्री भनेको क्वेसन त्यही भएर गर्नुभएको होला नि हामी न त किन गर्ने त यहाँ मन्त्री हुनुहुन्थ्यो कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो नि जिम्मेवार त बन्नु पऱ्यो जिम्मेवार बन्नु पऱ्यो सही कुरा हो त्यो त्यस कारणले गर्दा म फेरि फर्किन्छु कि सरकारले पहिल्यै गरेका कुराहरूलाई गरेँ भनेर भन्यो किन भन्नेमा मेरो जवाब के मात्रै हो भने त्यही नगरेको कारणले गरेको भन्नु पऱ्यो यदि ती काम भएको थियो भने त्यसमा हामीलाई किन हल्दिनु पर्थ्यो र ल भन्नुहोस् न हरेक वर्ष उखु किसानको चाहिँ पैसा एउटा किन उठ्छ र उठ्छ हरेक वर्ष दुध त बजारमा स्टक रहेको छैन त दुध त बिक्री भइरहेछ घिउ त बिक्री भइरहेछ दुध किसानले पैसा किन पाइरहेको छैन नि त हामीले आएर साठी करोड किन पठाउनु परेको त अनि बिमाको लागि असी करोड किन पठाउनु परेको त नगरिदिएर त हो नगरेपछि त अब के गर्नुहुन्छ तपाईँले मेरै पार्टीको मान्छे छ भने चुपुलाएर बसेर त भएन त्यहाँनिर त गरेनछ भनेर त भन्नु परेन म अहिले मुख्य सल्लाहकार छु प्रधानमन्त्रीको मैले बेठिक गरेँ भने विष्णु इमालजी जस्तो मान्छे निलेकोट लाएर आउनुभएको थियो स्ट इन्टरभ्यू दिनलाई पनि कहाँ चलाउनु मिल्छ भन्न मिलेर मैले मिले बेठिक गरेँ बेठिकै भन्नु पऱ्यो त मलाई मलाई यस्ता मला खालका अन्तर्वार्ताहरूमा र रा, राजनीतिक वृत्तका व्यक्तिहरूसँग यसरी अन्तर्वार्ता गर्दा म सकेसम्म मलाई नछोओस् ती तथ्यहरूले भन्ने म प्रयास गर्छु तर तपाईँहरूले यस्ता यस्ता कुराहरू बताउनुहुन्छ जसले म बेला बेलामा म आफू पनि निराश हुन्छु तपाईँहरूले भर्खरै जे कुरा बताउनु भयो यसले दर्शकलाई कति छुन्छ छुँदैन थाहा छैन तर नेपालको सिस्टम नेपालको प्रणाली नेपालको सरकारले कसरी काम गर्छ भन्ने यसरी बुझ्न पाउँदा बुझ्न पर्दा निराश बनाउँछ निराश बनाउने अर्का घटनाहरू पनि कस्ता हुन्छन् भने सुशासनको नारा सबभन्दा धेरै उराल्ने नेता पार्टीको अध्यक्ष प्रधानमन्त्री रहँदाखेरि विवादित व्यक्तिको दानमा पार्टी कार्यालय बनाउन तयार हुन्छ र उनैलाई साथमा राखेर शिलान्यास गर्न तयार हुन्छ होइन एउटा व्य बेव, एउटा व्यवसायीले आफूले कमाएको पैसाबाट खुला रूपमा दान दियो भने तपाईँलाई निराश किन बनाउँछ तपाईँहरूले उहाँले दिनुभएको जग्गाको स्रोत सम्पत्तिको स्रोत पहिल्याउनु भयो उहाँ व्यवसायी हो उहाँले व्यवसाय गरेर कमाउनु भएको हो कमाएकोबाट दिनुभएको यदि उहाँले मैले सिआरएस अन्तर्गत पैसा अन्तर्गत पैसा दिएको अब लिनु हुँदैन थियो हुँ। किन भन्दाखेरि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत जम्मा भएको पैसा सामाजिक काम गर्नको लागि कर छुटबाट जम्मा भएको पैसा हुन्छ मेरो नेट प्रफिटबाट म कसैलाई दान गर्छु भने लिनुहुने कि नहुने स्पष्ट हुन पहिलो कुरा हाम्रो ढक्सोला कहाँनेरि हो भने नि नेपाली समाजको र मिडियालाई नि म यसमा विशेष गरी आग्रह गर्न चाहन्छु कि श्रेष्ठता मिलाएर गरिने तमाम बेठिक गर्थ्यो ठिक हाकाकी र न्यायसँग ढङ्गले गरिने कुरा चाहिँ बेठिक भन्ने कुरा चाहिँ नेगेटिभ गलत हो यदि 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 हामीले त चुनाव बेला नि भन्छौँ नि होइन चन्दा दिँदाखेरि दे ब्याङ्कबाट देऊ के दियो दे भन्छौँ नि त्यो सबै ट्रान्सपरेन्ट हुन्थ्यो वो भने अहिले धेरै नेताहरूप्रति क्वेसन किन उठ्थ्यो र एमालेको अहिलेको प्रयत्न जम्मा जम्मै जम्म के मात्रै हो भने कसैले दिन चाहन्छ भने खुला देऊ हाका देऊ यसको बदलामा हामी केही गर्दैनौँ किन पर्दैन दिने व्यक्तिको मिनबहादुर गुरुङ हो त नचिने मान्छे हो तपाईँहरूले हेर्नु व्यवसायी हो यति ठुलो व्यवसाय कहाँ छ त नेपालमा व्यवसाय करतिर बस्या छ उहाँहरूको मुद्दा मामिला पनि मुद्दा मामिला त राज्यले हेर्छ नि त त्यसमा मुद्दा मामिलासित हाम्रो लेनदेन के छ मुद्दा मामिला माइन मिलाइदिनुलाई लिएर यो जुन पार्टीले लियो त्यो पार्टीका अध्यक्ष त तपाईँहरूका प्रधानमन्त्री के फरक पर्यो त त्यसमा तपाईँलाई यदि तिम्रो मुद्दा मामिला मिलाउँछौँ र लिएको भने तपाईँले भने प्रश्न सही हो के था यो अविश्वासको त मैले के जवाफ दिन सक्छु र गर्न मिल्यो भोलि व्यवहारबाट थाहा पाउनु यसलाई त म व्यवहारबाट पुष्टि गर्छु भनेर भन्छु नि त मैले के मात्रै सोधेँ भने फेरि पनि त्यो सम्पत्तिको स्रोत कर तिरेको नतिरेको बारेमा बुझ्नुभयो भएन छ भने त्यो जग्गा कसको नाममा थियो बुझ्नुभयो भएन उहाँको जग्गा हो उहाँले जग्गा दिनुभयो जग्गा मात्रै होइन उहाँले जग्गा घर बनाएर दिनु भन्नुभएको छ हामीले त्यसलाई स्वीकार छौँ त्यसमा त्यसमा अर्को पनि म कसको उहाँकै जग्गा हो त्यो म यसमा उहाँको जग्गा हो उहाँकै वा, जग्गा हो छैन चाए, नि तपाईँले समाचार हेर्नु भएन मिनबहादुर गुरुङको नाममा त्यो जग्गा छैन मिनबहादुर म तपाईँलाई नाम बताइदिन्छु कालो गुरुङको नाममा उहाँहरू पार्टनर हो उहाँहरूको कुरामा हामीलाई कालो गुरुङको मिनबहादुर गुरुङसँग लिखित पार्टनरसिप कतै छैन कालु गुरुङको नाममा फेरि पनि तपाईँ होइन यति भन्नु त्यसकारण मैले सोधेको यसो सो तपाईँलाई त्यो जग्गा जमिन सम्पत्तिको स्रोत के हो कहाँबाट आयो पास कसले गर्यो कर तिरियो कि तिरेन मालपोतमा जस्ता कुराहरूका बारेमा तपाईँहरू कति प्रष्ट हुनुहुन्छ बताइदिनुहोस् न एकदम स्पष्ट छौँ हामीहरू उहाँले स्रोत खुलाएर बताउनुपर्छ कर तिरेकै हुनुपर्छ कर तिरेको छैन भने कर तिराइन्छ तपाईँलाई म फेरि पनि के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि नि हामीले कसैसित दान लिँदाखेरि दानको बदलामा यसो गर्छु भनेर लिएको छ नि त्यो गलत हो दान कसैले दिन्छ भने त्यो खुला रूपमा लिने कुरा सही हो धेरैले दान लिएका छन् लुकाएर ल्याएछन् लुकाएर लिएको दानको बारेमा मैले टिप्पणी गर्न चाहन्छु दान लिएपछि वरदान दिइन्छ भनिन्छ हामी हाम्रै एमालेको एमआलको कुरा गर्छौँ म है एमआलएको नीति नै के हो भन्दाखेरि धेरै कमाउनेसित राज्यले नि त्यही चलाउनु भएछौँ हामी प्रोग्रेसिभ कर भनेको के हो त धेरै उनले धेरै देऊ कम उनले कम देऊ नले सहयोग गर हामीले त्यही नै भन्दै आएका छौँ प्रत्येक सहयोगलाई हामी ट्रान्सपेरेन्ट बनाउन चाहन्छौँ हामी राजनीतिमा चुनाव लड्दाखेरि नै वाइज लड्न चाहन्छौँ त्यही भएर अहिले काङ्ग्रेससित हामीले मिल्दाखेरि मिलेर संयुक्त चुनाव लड्ने भनेको छैनौँ नि हामीले आफ्नो एजेन्डाका प्रतिस्पर्धा गर्ने सहस्तित्व प्रतिस्पर्धा र सहकार्य गर्ने भनेका छौँ नि ठिक त्यस्तै आर्थिक मामिलामा पनि हामी धेरै कमाउनेबाट व्यक्तिगत रूपबाट दलको लिँदाखेरि नै हामी त्यही अनुसार तय गर्छौँ जस्तो मैले एउटा सुन्नुभएको होला एमआरलेमा हामीले पाँच हजार दिने पाँच हजार भन्ने एउटा अभियान चलाएका थियौँ एमालेमा पाँच हजार महिनाको डोनेसन गर्न सक्ने सङ्ख्या ठुलो छैन हामीले त्यो बुझ्यौँ किनभने हामी पाँच लाखभन्दा बढी सदस्य भएको ठाउँमा चाहिँ पाँच हजार मान्छे मात्र हामीले छान्न खोज्यौँ पाँच हजार दिने पाँच हजार भनेर त्यो त तपाईँले हाम्रो वेबसाइटमै देख्न पाउनुहुन्छ प्रत्येक महिना तिम्रो कमाएको पाँच हजार देऊ भनेर डेढ अर्बको भएको पाँच वर्षको हामीले प्रोजेक्ट बनायौँ अरूहरूलाई हामीले लेबी मात्रतिर भन्छौँ त्यो भनेको दुई सय चालिस रुपियाँ प्रतिवर्ष लिन्छौँ त्यो भनेको आम आए नहुनेहरूलाई हामी दुई सय चालिस मात्रै लिन्छौँ त्योभन्दा पैसै नदिनुलाई हामी मेम्बर बनाउँदैनौँ दुई सय चालिस अनिवार्य गर्छौँ त्यो दुई सय चालिसलाई नै हामी पालिकादेखि वडादेखि घटाउँदै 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 माथि चाहिँ केन्द्रमा चाहिँ थोरै मात्रै पैसा ल्याउँछौँ हामी त्यो हिसाबले हाम्रो विधि नै त्यही छ त्यसमा पनि त्यस कारणले गर्दा यसमा लिँदाखेरि पनि हामी चाहिँ के चाहिरहेको छौँ अहिले एमआलए चाहिँ भन्दाखेरि कसैले एमआलएले चन्दा दिन्छ भने श्रेष्ठता मिलाएर नलिउँ साथीहरूले दिनुभएको विदेशबाट आएको सहयोगीले दिएको भनेर गोस्वारामा नभनौँ दिने मान्छेको नाम ओपन गरौँ भन्छौँ हामी <laughs> यो चाहिँ नैतिक दायित्व दबाब चाहिँ आफूलाई त दिँदैछौँ नै तपाईँहरूको परिश्रममा छौँ नि त हामी अहिले यहाँले भयो भने त हामी के परिश्रममा छौँ भने मिनबहादुर गुरुङसित जग्गादान लिएर उनले घर बनाइदिएर त्यो लिएको घरको बापत हामीले मिनबहादुर गुरुङको मुद्दा मामिला झै झमेला राज्यलाई ठग्ने कानुनलाई उल्लङ्घन गर्ने र त्यसको पारितोषिक दियौँ भने हामी भोलि त त्यही नाङ्गिन्छौँ त त्यो त परिश्रममा छौँ आजलाई मात्रै छैनौँ हामी त्यो त पछि लामो समयसम्म हामी यो परीक्षणमा छौँ हामी त त्यसमा तयार भएको हो ठिक त्यस्तो अरू दललाई नै हाम्रो आग्रह हो कि हामी माथि एट्याक गर्नुभन्दा उहाँहरूले पनि त्यसै गर्नुहोस् लिनुभयो त थाहा छ नि हामीलाई क कसले कसरी चन्दा लिनुभएको छ भन्ने कुरो तपाईँहरूले लिनुभयो भन्ने कुरामा प्रश्नै होइन योभन्दा अगाडि सांसद बन्नका लागि नेता बन्नका लागि मन्त्री बन्नका लागि कारोबार भएका कुराहरू पनि छ्यालब्याल आएका हुन् त्यसमा प्रश्न छँदैछ तर आज तपाईँहरूले दान लिइरहँदाखेरि को व्यक्तिबाट लिइयो भन्ने मूल प्रश्न भयो मेनबहादुर भनिहालेँ त मैले मिनुबहादुरबाट लियो मिनबहादुरको जग्गा छैन भने उसले आफ्नो जग्गा होइन भने किन दिनु त उनले नहोला नि त पास नहोला नि त्यतिखेर अनि त्यो पास त भएन नि रिमालजी के हो यो भन्नु होला होइन रहेछ भन्नु म तपाईँलाई आएर जब रहेछ पास गरौँ होला अरू लिएर त जाँदैन नि हामी त ठिक छ तपाईँहरूले भन्नु भनिराख्नु भएको छ बिनबहादुर गुरुङ नाम विवादित व्यक्तित्व हो तर उहाँले जोसँग जग्गा लिनुभएको छ उहाँ पनि विवादित व्यक्तित्व हो खेलाउँदै जाँदाखेरि भित्रभित्र पनि अरू विवादित व्यक्तित्वहरू पनि जोडिनु भएको छ कि भन्ने प्रश्न अझै पनि आउँदैन त्यो त उहाँको कुरा हो उहाँको जमिन उहाँको जमिन कसरी लिनु कहाँबाट लिनु व्यथित तरिकाले लिनु भएको छ नि त उहाँले दिनु चाहिँ भा हामीले किन दिनु परेर उहाँले दिनै सक्नुहुन्न ती त्यो त दिनु सक्नुहुन्छ र यदि व्यथित तरिकाले छ मुद्दा त उहाँलाई लाग्ला नि त त्यो त लाग्दैन र लाग्छ नि त त्यतिखेर उहाँले हामीलाई दिन सक्नुहुन्छ र सक्नुहुन्न सिद्धिको अनि तैँले अस्ति दिन्छु भने त अहिले दिन सकिन भने हामी न्यू खुन त जाँदैनौँ भने त्यतिखेर फेरि पनि भन्छौँ हामी हामीलाई फलानाले यसरी दिन्छौँ भनेको कुरो त्यो गलत रहेछ भनौँला सिद्धिहाल्यो तर यसमा चाहिँ इस्यु त्यो होइन कि अहिले अहिले स्पष्टीकरणको पक्ष नै हुने इस्यु त के हो भने मिनबहादुरसित एमाले किन लियो अनि मिनबहादुरले एमाले त्यति धेरै किन दियो क्वेसन त त्यो हो अब प्रचण्डजीले त अस्ति आरोपै लगाउनु भयो आम उहाँको आमसभामा केपी ओलीको लगानी रहेछ भाटबाट भाँटिनेमा त्यस कारणले गर्दा लियो भनेर बोल्नुभयो होइन त्यो त्यो आरोप एक ठाउँमा छ छ मैले आरोप त कस्ता कस्ता थाहा दर्शकको जानकारीका लागि जुन मैले नाम लिएँ कालु गुरुङ जसबाट मिनबहादुर गुरुङकोमा सम्पत्ति आउँदैछ र जसको सम्पत्ति तपाईँहरूलाई दानको रूपमा दिइएको छ कालु गुरुङ युनिटी प्रकरणमा थुनामा परेर नौ करोड धरोटीमा रिहा हुनु भएको व्यक्ति थियो होला के के अगाडि अर्को पनि थप्छु नि मिनबहादुर गुरुङलाई कुनै मुद्दा लाएकै छैन उहाँले कुनै मुद्दा भोग्नु नै भएको छ त्यसमा त मेरो चासोको कुरा भएन नि मूल कुरा के हो भने उहाँले हामीलाई दिने दान त्यसको हिसाब किताबको लागि हो कि होइन परीक्षण गर्नुपर्ने कुरा त्यो होला नि त दान दानपछि वरदान होला भन्ने आशंका नगरोस् यति मात्र आग्रह गर्न चाहन्छु मैले यहाँलाई यहाँ मार्फत यहाँ त स्पष्टै हुनुहुन्छ यहाँ मार्फत मैले श्रोताहरूलाई भन्दैछु द दर्शकबिन्दुलाई भन्दैछु यसमा जस्तो हामीले त इन्करेज गर्नुपर्ने कुरा के हो भने जसले जे दिए पनि ट्रान्सपेरेन्टली गर भन्ने पनि इन्करेज गर्नुपर्छ कि व्यथित रहेछ नि त्यही थाहा हुन्छ नि त जस्तो अहिले यहाँ उठाउनु हो दुई चारवटा कुरा होइन मिनबहादुरले दिएको जग्गादान वस्तु त थिएन उसको ब्याकग्राउन्ड के हो उसको मुद्दा मामिला छ चा कि छैन भन्ने कुरा चाहिँ नहेरे पनि हुन्छ तर जोसँग लिइएको छ बताइदेऊ बताइदेऊ उसले कमाएको त भन्नु पऱ्यो नि त उसले त्यसमा तपाईँले ट्याक्स मारेर रहेछ भने बेठिक भयो होइन भने त मैले ट्याक्स मारेर दिएको छ बेठिक भयो हामीले उनीसित लिने भनेर त उनको शुद्ध कमाइदेऊ भन्ने हो नि शुद्ध मनी त त हामी राखिहाल्नु भयो बाँकी दर्शकले निर्णय गर्नु हामी करिब अन्तिममा छौँ सरकारप्रतिको विश्वासको दायरा नागरिकमा तपाईँहरूले बढाउने प्रयत्न गर्नुपर्नेछ त्यो आफ्नो ठाउँमा छ अर्कोतर्फ अलिकति कता कतै चर्चा भएको सरकारले छिमेकीहरूको विश्वास पनि त्यति आर्जन नगरेको हो कि भन्ने आशङ्का गर्दै एउटा कडी जुडिन्छ भारतले अहिलेसम्म भ्रमणका लागि बोलाएन भनेर यो किन चर्चा हुन्छ र खास कारण त्यस्तै हो यस्तो हुन्छ यसमा चाहिँ जस्तो नेपालमा चिनका चाहिँ राष्ट्र प्रमुखहरू गएको समय तेइस वर्षपछि मात्र भ्रमण गर्नुभयो होइन नुँ। अघिल्लो कार्यकालमा हामी सरकार हुँदा झन्डै झन् तेइस वर्षपछि मात्रै औपचारिक भ्रमणमा नेपालको विदेशमन्त्री अमेरिका जानुभयो निकै लामो समयपछि भारतका प्रधानमन्त्री नेपालको भ्रमण आउनुभयो भ्रमण आएपछि पटक पटक आउनुभयो हरेक देशका आफ्नो प्रायोरिटी हुन्छन् र उनीहरूको नेताहरूको योजना पनि हुन्छ उहाँहरूले मलाई किन नराखेको म किन नगएको भन्ने कुरो त्यो हाम्रो जिज्ञासा प्रश्न हुनुपर्छ जस्तो लाग्दैन मलाई मूल कुरा सम्पर्क छ कि छैन सम्बन्ध छ कि छैन कारोबार भइरहेको छ कि छैन प्रमुख कुरा त्यो हो हाम्रो परराष्ट्र मन्त्री सरकार बनासाथ भारत जानुभयो र प्रधानमन्त्रीले भेट्नुभयो र चाहिँ हार्दिकपूर्वक सम्बन्ध भयो आयौँ ठिक त्यस्तै हाम्रो प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री चाहिँ न्युयोर्कमै साइड लाइन मिटिङ भयो र त्यहाँ हामी एक ढङ्गको संवाद गरेर आएका छौँ भनेपछि दुई देश देशबिचको दुई देशका राष्ट्र प्रमुख सरकार प्रमुख बिचमा हुने भनेको सम्वाद नै हो सम्वादमा छौँ हामीहरू र आवश्यकता पर्दा कुनै पनि देशमा निम्ता आउँछ निम्ता आउँदाखेरि हामी भ्रमण जान्छौँ हामीले भारतको प्रधानमन्त्रीले निम्ता गरेका छौँ उहाँले वचन दिनुभएको छ उपयुक्त समय मिलाएर आउँछ भन्नुभएको छ खै उपयुक्त समय नभएको भनेर भन्न त मिलेन नि किन ठुला देशका ठुला नेताहरूको आफ्नै व्यस्तता हुन्छ त्यस कारणले गर्दा हामीले उत्तिकै उत्तिकै व्यस्तता हुन्छ हामीले चाहेको समयमा विदेशी राष्ट्र प्रमुख हाम्रो भ्रमणमा आउने र हामीले चाहेको बेलामा हामीलाई अरूले बोलाउने भन्ने हुँदैन उहाँहरूको देशको आवश्यकता र समयले उहाँहरूले गर्ने हो मूलको र काम रोकिया छ कि छैन भन्ने कुरा हो काम रोकिएको छैन दुवै देशको नेताहरूसित सम्वाद छ र दुवै छिमेकी देशका सरकारसित हाम्रो सुमधुर सम्बन्ध छ प्रश्नको मर्मलाई चाहिँ त्यही नै हो भारतका प्रधानमन्त्री वा भारतको सरकार चिनको सरकारसँग नेपालको सम्बन्ध नेपाल सरकारकानी सम्वाद छ सुमधुर छ यसमा शङ्का गर्नुपर्छ पर्दैन पर्दैन त्यो चाहिँ मलाई के लाग्छ भने हामी सरकारमा भए पनि नभए पनि नेपालमा जोसुकैले सरकार चलाए पनि यी दुइटा मुलुकले त्यही हिसाबले सम्बन्ध राख्छन् त्यसमा तलमाथि हुन्छ जस्तो लाग्दैन किनभने हामी साह्रै महत्त्वपूर्ण ठाउँमा छौँ र भारतले नेपाललाई उपेक्षा गर्न सक्दैन चिनले नेपाललाई उपेक्षा गर्न सक्दैन हामीले त दुवै देशलाई उपेक्षा गर्नै सक्दैनौँ किनभने दुइटा देशको दुइटा छिमेकीको विकासबाट हामीलाई लाभ लिनुपर्ने हुन्छ र हाम्रो देशमा स्थिरता हुँदाखेरि र हाम्रो देशले विकास गर्दा दुवै मुलुकलाई पनि फाइदा गर्छ त्यही नै कुरा हो प्रधानमन्त्रीका मुख्य सल्लाहकारको रूपमा नागरिकलाई आज वान स्टेटमेन्ट एउटा वाक्यमा दिनुपर्ने पऱ्यो भने Uh, मेरो विनम्र आग्रह दाजुभाइ दिदीबहिनीहरूले के छ भन्दाखेरि सरकारले काम गरिरहेको छ अविश्वास चिर्ने प्रयत्न गरिरहेका छौँ भरोसा जगाउने प्रयत्न गरिरहेका छौँ हाम्रो अर्थतन्त्र भत्किएको छ त्यसलाई सुधार्ने प्रयत्न गरिरहेका छौँ अहिलेको बाढी पहिरोले अलिकति बिगारेको छ त्यसलाई सुधार्छौँ त्यसमा चिन्ता लिनु पनि जरुरी छैन सुशासन र चाहिँ अस्थिरताप्रतिको गम्भीर चासो नेपाली जनताको छ यो दुवैमा हामी खरो उत्रिने प्रयत्न गर्छौँ अरू त निर्वाचन आउँछ हामीले बेठिक बोलेछौँ भने जनताले हामीलाई दण्डित गरि नै हाल्छन् यति नै भन्दा हुन्छ मेरो साह कति छ सा भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ होइन त्यो त हरेक समय राजनीति गर्ने मान्छे परिचयमा बस्नै पर्छ हरेक समय प्रश्न घेराबाट हामी उम्किनै पाउँदैनौँ किनभने हामी जवाफ दिने ठाउँमा छौँ त्यस कारणले गर्दा प्रश्न गर्ने ठाउँमा रहनेहरू प्रश्न गर्न पाउनुपर्छ किन प्रश्न गरिस् भनेर झिझो मान्ने झर्किने जवाफ दिन्न भन्ने अधिकार हामीलाई छैन हस् धन्यवाद छ यहाँलाई समय र सम्वादका लागि